What I'll be doing is I'll be doing this panel discussion in Nepali, but I will try to summarize some of it in English, all right? So I have the double thumbs up right in front, so I think it's fine. म यो प्यानल डिस्कसन अब नेपालीमै सञ्चालन गर्न गइरहेको छु तपाईहरुको अनुमतिले। अघि भर्खर उषाजीले धेरै डाटाहरू राख्नुभयो समस्या कहाँ छ भनेर। छोटकरीमा भन्दाखेरि मैले के भन्ने गरेको छु भने अहिले संसारमा दुईटा प्रमुख खालका परिवर्तनहरू भइरहेछन्। हाम्रो आफ्नो मानवीय प्रणाली ह्युमन सिस्टम्समा हेर्ने हो भने यो डेमोग्राफिक चेन्ज अथवा शहरीकरण जुन भइरहेछ तीव्र गतिमा त्यो एउटा चाहिँ परिवर्तन भइरहेछ र प्राकृतिक प्रणालीमा हेर्ने हो भने नेचुरल सिस्टम्समा जलवायु परिवर्तन र यो दुईटै परिवर्तनहरू हाम्रो जस्तो देशमा त्यसको सबभन्दा बढी असर परिरहेछ। दुईटै परिवर्तनहरू दीर्घकालीन परिवर्तन हो, हामीले रोक्न चाहेर पनि रोक्न सक्दैनौँ। अगाडि बढ्छ, त्यसलाई कम गर्न सकिन्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, तत्काल रोक्न गाह्रै हुन्छ। त्यसैले त्यो व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि शहरीकरण तीव्र गतिमा बढिरहेछ। अघि पनि कुरा आइसकेको छ, नेपालमा त अझ तीव्र गतिमा बढिरहेछ भनेर बिहान सचिवजीले पनि भन्नुभएको थियो। 60% जति पपुलेसन अहिले शहरमा बस्छन्, तर वान अफ द बिगेस्ट रेट्स अफ अर्बनाइजेसन हाम्रोमै छ। तर त्यसको पोजिटिभ पाटो हेर्ने हो भने नेपालका भविष्यका सहरहरू बनेकै छैनन्, बन्ने क्रममा छ। त्यो शहरीकरण कसरी गर्ने भनेर हाम्रो हातमा हुन सक्छ। दोस्रो, जलवायु परिवर्तन। युनिसेफको एउटा डेटाले देखाउँथ्यो अहिले नै पनि अथवा सन् 2020 मा 26% नेपाली बालबालिकाहरू उच्च तापक्रम सहेर बस्नुपर्ने थियो, एक्सट्रिम हिट। र त्यो एक्सट्रिम हिटको डेफिनेसन चाहिँ 83 days, more than 83 days in 35 degrees Celsius. ओभरअल साउथ एसियामा 76% थियो, नेपालमा 26% थियो, तर त्यो बढ्ने क्रममा छ। सो हाम्रो लागि एउटा प्रमुख चुनौती भनेको यो दुईटा जुन परिवर्तनहरू भइरहेछ त्यसलाई व्यवस्थापन कसरी गर्ने। आजको विषय त्यही हुन्छ र यसमा मलाई सहयोग गर्न मेरो प्यानलिस्टहरू हुनुहुन्छ। सबभन्दा पहिला यस सेसनका अध्यक्षता गरिदिनु हुन, सेसन चेयर गरिदिनु हुन मेरा मित्र रोशन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ DBCमा डेपुटी डाइरेक्टर जेनरल हुनुहुन्छ। त्यसै गरिकन म ठाकुर बाबा नगरपालिकाका उपमेयरज्यू बिनाजी, उहाँको बारे त हामीले अघि पनि सुनिसकेका छौँ, भिडियोमा पनि देखिसकेका छौँ, तर थप हामी उहाँसँग गफ गर्छौँ यो सेसनमा। त्यसै गरिकन रञ्जन प्रकाश श्रेष्ठज्यू EUबाट अर्को मित्रज्यू। त्यसै गरिकन अर्को मित्र सोना, सोसाइटी अफ नेपालीज आर्किटेक्ट्सका अध्यक्ष हाम्रा ईश्वर लाल जोशीज्यू। र घर बनाउनलाई पैसा चाहिहाल्यो, पैसा हामीलाई दिने ब्याङ्किङ सेक्टरबाट नरहरी सिलवालज्यू, हेड अफ SME र रिटेल ब्याङ्किङ। र राहुल साक्यज्यू, MD एस होटल्स एन्ड रिजोर्ट्स। तपाईले हेर्न सक्नुहुन्छ हामीले यो प्यानल जम्मा गरेको चाहिँ विभिन्न क्षेत्रका सरोकारवालाहरूको दृष्टिबाट यो इस्युलाई हामीले हेर्न सकौँ भनेर। नगरपालिकाबाट हुनुहुन्छ, नेपाल सरकारबाट हुनुहुन्छ, प्राइभेट सेक्टरबाट हुनुहुन्छ, यस क्षेत्रमा काम गर्ने आर्किटेक्टहरू हुनुहुन्छ र डेभलपमेन्ट पार्टनरबाट हुनुहुन्छ। सरी, भर्खर उहाँले भन्दै हुनुहुन्थ्यो प्राइभेटली के भन्यो भनेर होइन, उहाँको बायोजहरू पछाडि स्क्रिनमा छ, तपाईँले देख्नु भएन क्या हो भनेर भन्नुभएको थियो, देखिनँ, सरी। तर पनि अगाडिबाटै भने
यसलाई हामीले यो अलिकति धेरै फर्मल पनि नगरौँ भनेरै गर्न चाहेका हौँ। यसबारेमा अलिकति गफ गरौँ। लेट्स ह्याभ अ कन्भर्सेसन अराउन्ड दिस टपिक है। वी डोन्ट वान्ट टु मच फर्मली वाट्स रियली ह्यापनिङ एन्ड हाउ डु वी गो फरवर्ड। दिज आर द टु क्वेसन्स द्याट वी आर आइ एम गोइङ टु आस्क। प्रश्न सिधा छ, अहिलेको अवस्था के छ, अहिले तपाईँहरूले को लागि चुनौतीहरू अवसरहरू यो क्षेत्रमा के देख्नु भएको छ, त्यो हाम्रो फर्स्ट राउन्ड अफ क्वेसन हुन्छ। तपाईँहरूबाट पनि केही एक दुईवटा प्रश्न लिने प्रयास गर्छु, समयले कति टाइम देखाउँला। र लास्टमा हामी अब कहाँ जाने त, अघि के अरे इस्यु आएको थियो, यसलाई दिगो कसरी बनाउने, सस्टेन कसरी गर्ने र स्केल अप कसरी गर्ने। यो दुईटा टु क्वेसन्स, हाउ डु वी सस्टेन वाट वी हेभ अचिभड एन्ड हाउ डु वी स्केल अप सो द्याट वी मेन स्ट्रिम this energy efficient building systems. It shouldn't be an alternative technology. It should be something that is mainstreamed within our society. How do we do that? Okay. So आजको उद्देश्य त्यही हो। हामीसँग लगभग 1 घण्टा जति छ होला, 1 घण्टा थियो, अलिकति समयमा हामी अगाडि बढिसकेका छौँ, तर करिब करिब 1 घण्टा जतिमा हामी यो प्रश्नको उत्तरहरू दिन प्रयास गर्छौँ। सबभन्दा पहिला म उताबाटै जाउँ त राहुलजी। तपाईँ होटल रिजोर्टहरू बनाउनुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ, भर्खर के अरे डेटा आएको थियो 10% जति महँगो हुन्छ यो बनाउँदाखेरि भनेर, र फाइदा पनि हुन्छ अलिकति, तर त्यो फाइदा भनेको 10 वर्ष कुर्नुपर्छ। ओके, सो यो अवस्थामा हाउ डु यु सी दिस, यसमा कतिको डिमान्ड छ होला फ्रम द होटल रिजोर्ट सेक्टर तपाईँको आफ्नो विचारमा, अथवा ओभरअल कमर्सियल बिल्डिङ्सहरूमा यसलाई चाहिँ लागू गर्ने हो भने? Thank you, Bhushanji. Thank you for the question. I think it's okay if I can say it in English. No, that's fine. Yeah. So from the private sector, from a developer's perspective, I think the major challenge is the cost itself. But then bigger challenge is, I think, how to educate the developers. I see a lot of contractors here. I see a lot of architects here. I see a lot of technical people here. I don't know how many of you are actually real developers who are investing their money in the field itself. So the importance of the information given to them, I think is important. I was lucky enough that you're a project ma kaam garirako thyo, initial stage mai thyo, ra त्यो बेला चाहिँ the architect that I was working with was in touch with Bean, and somehow we got connected, and that's how I got involved with Bean as well. So I was very glad, because it was in my idea of the project that I did want an energy efficient building, and because of Bean, it really helped me fasten that the knowledge आउनु पर्ने थियो, त्यो Bean को कारणले चाहिँ धेरै छिटो आइपुग्यो, र because the architects were already kind of trained, or they were in the process of being trained, it helped in the overall planning of the project itself. So now coming back to your question that you said, how does the cost affect the overall plan? So of course, business-wise, the first thing any businessman or any realtor would look at the cost of construction is. Right? And we know that as a developer, we want to minimize that as much as possible, because at the end of the day, we are all about profitability and profits. But at the same time, I think generations are changing. This was the older thought, which I feel. The newer generations that are coming are more into environment, more into sustainability, more into greener projects as well. So that's why I had actually approached, and I actually felt the need to find an institution where it can give me these kind of information, and Bean did give me that. Currently, my project, it was at a very early stage, so we did manage to have all the stimulations done from Bean, taking our architectural plans, taking our building. So this particular project is more of a villa project that I'm talking about. So the concept might be slightly different for a high-rise building versus a low-rise building. And the project ma pani tapaiko ke cha bhanepachi, because it's in a higher altitude, we are looking at more insulation, more heating insulation rather than cooling aspect ma thyo. So yeah, I think in terms of profitability, like you said, it says 10 years here, but Hotelco, we look at a very long term. It's more than 10 years is our projections. Definitely this is an added cost, but we also see as an added
bonus in the longer run. It is going to help us eliminate or reduce our energy costs, and data backup is there for that. Like I said, in investors' perspective, if developers can somehow be involved in this, I think a lot of these issues that retrofitting after projects have started, retrofitting after some buildings already made, those can be avoided and wastage can be controlled. Again, sustainability part is also there. Just a follow-up question that, right? You work mainly in hotel sector, where Nepal ma hamलाई के थाहा छ भन्दाखेरि यहाँ आउने टुरिस्टहरु धेरै जसो अलिकति वातावरण मैत्री खालका टुरिस्टहरु पनि हुन्छन्. They believe in nature conservation, that's why they come here and so on. Do you think that this will help in marketing your hotel as well as an energy efficient or a green property or a business भनेर एक हैन? So and then also just this feel good factor which you can't monetize it, but you feel good that you've done it भन्ने खालको. So for that you don't have to wait 10 years of course. र अर्को भनेको नेपालमा फेरि बेला बेलामा there is uncertainty, मार्केटमा uncertainty छ, इलेक्ट्रिसिटी सप्लाईमा uncertainty छ. यसमा त घाम त लाग्छ होला भन्ने सर्टन छ, so you don't have to worry about बत्ती जान्छ त्यसैले मेरो हिटर अफ हुन्छ, एसी अफ हुन्छ, यहाँ त्यहाँ एसी बिग्रियो भने बनाउने मान्छे हुँदैन भन्ने etc. Is that a factor for you as well beyond just energy? Of course. Already, to answer your first question, international tourists coming in, do they look for sustainability or do they look for greener buildings, for example, right? So I'm part of the Hotel Association Nepal as well, and we have been running a campaign reducing single-use plastics in rooms, also in hotels in general itself. So if you actually look at your tables, you don't see any mineral water bottles. You see all refillable glasses here. And that's an initiative that we are looking into greener practices. Similarly, single-use practices that I talk about, which is, typically in bathroom amenities, you have those tiny 30 ml amenities that you have of every different kind, from body wash to shampoo to consider, etc. So those really contributed to the wastages in terms of environment degradation and wastage as well. So right now, a lot of travel agents, especially international travel agents, they are looking for, or they prioritize hotels that have green certifications, for example. So they have particular questionnaires they actually send out prior to contract signing they have these multiple questions, what kind of practices you're doing with recycling, what kind of practices we are doing with plastic use, et cetera, during everything that is related to environment. So yes, to answer that question, it does add value to hotels, in terms of having a green certification or an area where you say you are a sustainable hotel. And this, of course, comes in part with energy efficiency as well. The part which is missing, which I feel from the private sector, is that the building part, the building philosophy, what private sector is understanding in terms of sustainability is less use of plastic, more use of organic materials, stuff like that. But then they don't consider, or they are not informed enough to, okay, the building itself is also considered as an energy efficient building. That also plays a part in terms of sustainability, but I think that part is missing. I got to learn that once I joined the Bean project and once I started getting educated about it. So in that sense, yes, international tourists are looking. There is an advantage to have in your company profile. Thank you. उहाँले भन्नुभएको थियो उहाँलाई सहयोग के भयो भन्दाखेरि बीनबाट ट्रेन भएका आर्किटेक्टहरूले उहाँलाई सहयोग गर्नुभयो, बीनबाट चाहिँ अलिकति इन्फर्मेसन पाउनुभयो भनेर. यो कुरा नेपालका आर्किटेक्टहरूले नै दिने अवस्था कहिले आउँछ ईश्वरजी? तपाईँ सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्सबाट हुनुहुन्छ, धेरै ट्रेनिङ पनि दिनुहुन्छ. यो कुनै पनि नयाँ प्रविधि प्रवर्धन गर्नको लागि तीनटा कुरा चाहिन्छ. सप्लाई चाहियो, डिमान्ड चाहियो र इनेबलिङ इन्भाइरोमेन्ट भनेर त्यसको लागि चाहिने पोलिसिज इत्यादि चाहियो. आर्किटेक्ट्सहरू एउटा युनिक पोजिसनमा हुनुहुन्छ. उहाँहरूले सप्लाई पनि गर्नुहुन्छ, डिजाइन सप्लाई गर्नुहुन्छ, एटसेट्रा. डिमान्ड पनि जेनेरेट गर्नुहुन्छ, किनभने उहाँले भनेपछि होटलले मान्नुहुन्छ अथवा अरू कुनै क्लाइन्टहरूले मान्नुहुन्छ. सो एन्ड देन प्लस अलिकति एडभोकेसी पनि गर्नुहुन्छ टु क्रिएट द्याट इन्भाइरोमेन्ट, भन्नाले यु आर प्लेस्ड राइट इन द मिडल अफ एभ्रिथिङ, राइट? तपाईँहरूले यसलाई कसरी हेर्नुहुन्छ? वाट आर सम अफ द च्यालेन्जेस एन्ड अपर्च्युनिटिज यो सेक्टरमा तपाईँको लागि? धन्यवाद भूषणजी. पक्कै पनि जुन तपाईँले मुद्दा उठाउनु भयो
यसमा आर्किटेक्टहरूको भूमिका अहम छ। तर हामीले के पाइरहेछौँ भन्दाखेरि हामीले सोचेको जस्तो जुन ग्रिन बिल्डिङको सवालमा त्यति किसिमको डिमान्ड हामीले पाइरहेका छैनौँ। हो क्रिएट गर्न सकिन्छ, हामी बुझाउन सक्छौँ। र तपाईँले अहिले हेर्नुभयो भने पनि अधिकांश हाम्रो चाहिँ नेपालमा बन्ने आवासीय घरहरूको तुलना गर्नुहुन्छ भने सहरमा बाहिर बन्ने घरहरू, अधिकांश घरहरू त आफ्नै प्रविधिमा बनिरहेको हुन्छ यिनीहरू, होइन। जुन अहिले आएर तपाईँको के भयो भन्दाखेरि सहरहरूमा अब आवासीय घरहरू पनि ठुलो लगानीमा, राम्रो लगानीमा बन्न थाले। अघि यहाँहरूले भने जस्तै अब विकासको गति सँगसँगै होटेलहरू, नेपाल सरकारले पनि ठुल्ठुला भवनहरू बनाउने, संरचनाहरू बनाउने, सपिङ कम्प्लेक्सहरू, अफिस कम्प्लेक्सहरू बन्न थाले। यो कारणले पनि अब आर्किटेक्टहरूले तपाईँको डाइरेक्ट तपाईँको क्लाइन्टहरूसँग पहुँच त हुन्छ, त्यो पहुँच गर्ने क्रममा हामी कन्भिन्स गर्न खोज्छौँ। तर तपाईँले भने जस्तै नेपालीहरूको एउटा चाहिँ कल्चर कस्तो छ भन्दाखेरि मैले लगानी गरेपछि यो 10 वर्षपछि तपाईँलाई फाइदा हुन्छ भनेर कसैले हेर्नेवाला चाहिँ नि, हामी इमिडिएट तपाईँको भनौँ न रिजल्ट खोज्छौँ। हाम्रो एउटा त्यो कल्चर छ। 10 वर्षपछि के हो भन्ने हुन्छ नि त। तथापि मलाई के लाग्छ भन्दाखेरि यसका सम्भावना धेरै छन्, नभएका होइनन्। र त्यो सम्भावनालाई एड्रेस गर्नको लागि अब मैले तपाईँको आर्किटेक्ट प्रोफेसनको तर्फबाट, एउटा सोसाइटीको तर्फबाट कुरा गर्ने हो भने नेपालमा करिब हामीसँग 4000 आर्किटेक्टहरू हामी नेपाल इन्जिनियरिङ काउन्सिलमा हामी दर्ता छौँ। यसका अतिरिक्त सोसाइटी अफ नेप्लिज आर्किटेक्ट सोनामा मात्रै पनि हामी 2000 आर्किटेक्टहरू छौँ, हेर्नु। र नेपालमा अहिले 17वटा कलेजहरू छ आर्किटेक्ट, जुन कलेजहरूमा आर्किटेक्ट विषयहरू पढाइन्छ। त्यति मध्ये पनि 13वटा कलेजमा वर्षेनी 500 को हाराहारीमा आर्किटेक्टहरू, फ्रेस आर्किटेक्टहरू उत्पादन हुन्छ। अर्को 3वटा अब हुनु, अर्को 4वटा कलेजबाट भर्खर आउने क्रममा छ। र यसका अतिरिक्त हेर्नुभयो भने हाम्रा कतिपय सिनियर आर्किटेक्टहरू, अझ यङ आर्किटेक्टहरूले पनि तपाईँको ग्रिन बिल्डिङको लाइसेन्स लिएर बसेका आर्किटेक्टहरू पनि छन् नेपालमा। र हामीले बिन परियोजनासँगै मिलेर पनि हामीले 3वटा प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 60वटा पालिकामा निजी क्षेत्रमा कार्यरत आर्किटेक्ट लगायतका प्राविधिकहरूलाई हामीले झन्डै 209 जना प्राविधिकहरूलाई हामी तालिम दिएका छौँ। यति मध्ये 111 जना आर्किटेक्टहरू छौँ। र यसका अलावा पनि हेऱ्यो भने अहिले पुल्चोक इन्जिनियरिङ कलेजमा पनि इनर्जी इफिसियन्सी बिल्डिङमा मास्टर्स कोर्सहरू सुरु भएको छ, अध्यापन गराइरहेको छ। र आर्किटेक्चरको ब्याचलर कोर्समा पनि कलेजहरूमा प्यासिभ सोलर डिजाइन, इनर्जी इफिसियन्सी बिल्डिङ डिजाइन, ग्रिन बिल्डिङ डिजाइन जस्ता विषयमा इलेक्टिभ कोर्सहरू पनि छन्। र यसले हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो सबै हेर्दाखेरि हामी अहिलेको अवस्थामा त डिमान्डै त्यति छैन जस्तो लाग्छ मलाई, हामी हेर्छौँ। तर फ्युचरमा जुन तपाईँले राख्नुभयो, भोलि भनौँ न एउटा धेरै कुराहरू नेपालले पनि तपाईँको यो ग्लोबल वार्मिङको कुराहरू छ, यसमा सन्धि अब हामीले चाहिँ गरेका छौँ। जलवायु परिवर्तनको सवालमा सन्धि हामीले गरेका छौँ। कार्बन उत्सर्जनलाई कमी गर्न हामीले चाहिँ भनौँ न राज्यले पनि एउटा एक किसिमले तपाईँको भनौँ न उहाँलाई भन्ने ओठ दिएको अवस्था छ। त्यो अवस्थामा यदि भोलिका दिनमा अब ब्याङ्कहरूले पनि थुप्रै तपाईँको भनौँ न अब ग्रिन बिल्डिङहरूलाई एउटा चाहिँ ऋण दिँदाखेरि त्यसको ब्याज पनि कम लाग्ने भन्ने किसिमको पनि कुराहरू आइरहेको छ। यसरी यो भोलिका दिनमा ग्रिन बिल्डिङमा जाने, यो इनर्जी इफिसियन्सी बिल्डिङमा यदि साँच्चै राज्य अगाडि बढ्ने हो भने त्यो अवस्थामा पनि हामी फ्युचरलाई सप्लाई गर्नको लागि हामीसँग यथेष्ट मात्रामा जनशक्ति छ जस्तो मलाई लाग्छ। तपाईँले यथेष्ट मात्रामा छ जस्तो लाग्छ भन्नुभयो होइन। भर्खर राहुलजीले फेरि चाहिँ डिजाइन गर्दाखेरि मलाई त्यो इन्फर्मेसन पाएन इन अ वे, होइन। उहाँले पनि आर्किटेक्ट हायर गर्नुभएको थियो होला आफ्नो होटेलहरू गर्नको लागि। त्यो कहीँ न कहीँ ग्याप चाहिँ देखिया छ नि त, होइन। र धेरै ठुलो ग्याप पनि होइन। तपाईँले भन्नुभएको जस्तो 2-4 हजार आर्किटेक्ट छन्, सोनामा 2000 मेम्बर छन्, अरू सबै गर्दाखेरि 4000 होला र 500 उत्पादन भइरहेछ। उत्पादन गर्नेहरूले त अहिले त कोर्समै पनि होला, होइन भन्ने हो भने त्यति साह्रो इन्सरमाउन्टेबल कुरा होइन जस्तो लाग्छ, होइन। त्यो 2-4 जना आर्किटेक्टहरूलाई ट्रेनिङ दिनको लागि अहिले यहाँ गाइडलाइन्सहरू पनि बनाएको छ एटसेट्रा। वाट क्यान सोना डु यु थिङ्क, होइन, कि यसलाई चाहिँ व्यापक रूपमा ट्रेनिङ दिने? अब आर्किटेक्ट भनेपछि त एकदमै खोजी जानुपर्ने पनि होइन, कन्ट्याक्टमै छन्, के अरे अनलाइन ट्रेनिङहरू पनि हुनसक्छ होला,
पैसै तिरेर पनि ट्रेनिङ लिन चाहनेहरू हुन्छ होला होइन यो अब यो प्रोजेक्ट त सकिसक्यो अर्को प्रोजेक्टलाई कुर्नुभन्दा वाट डु वी थिङ्क द्याट प्रोफेसनल्स लाइक यु अथवा प्रोफेसनल अर्गनाइजेसन्सले चाहिँ यसलाई चाहिँ यो डिमान्ड छैन भन्नुभयो आई एग्री होइन बढाउनको लागि के गर्न सकिन्छ होला मैले यहाँलाई जानकारी दिन अब यसलाई अवेरनेस पनि गर्नुपर्ने कुराहरू छ हामी सोसाइटीले विभिन्न किसिमको अवेरनेस क्याम्पेन पनि गर्छौँ र हामीले पब्लिक अवेरनेसको लागि कतिपय सवालमा अब यस्तो तपाईँले हेर्नु भने साँच्चै भन्यो भने यो मुलुकमा आर्किटेक्चर विषयलाई नै बुझ्ने मान्छेहरू नै कम छ निकै त नीतिगत रूपमै कुरा गरौँ न अहिले शहरी विकास तथा भवन निर्माण विभाग भन्नुहोस् अहिले मन्त्रालयको कुरा गरौँ होइन अहिले पनि म 2045 सालमा शहरी विकास विभागमा नियुक्ति लिएको हो 45 सालमा नियुक्ति लिँदाखेरि मैले इन्जिनियर साथीहरूसँग प्रतिस्पर्धा गरेर म चाहिँ नियुक्ति लिएको हो जबकि विभागमा अहिलेको खाँचो आर्किटेक्टको छ तर नीतिगत सवालको कारणले गर्दाखेरि आर्किटेक्ट जान सकिरहेको छैन अहिले पनि हामी आर्किटेक्टहरू इन्जिनियरसँगै प्रतिस्पर्धा गरेर जानुपर्छ र विभागमा गइसकेपछि तपाईँ आर्किटेक्टलाई लिएर सिभिल इन्जिनियरिङको डिपार्टमेन्टमा तपाईँको राखिदिनुहुन्छ भनेपछि यो अवस्थामा तपाईँले भने जस्तै यो चिजलाई अगाडि बढाउन त्यति सजिलो छैन तर हामी प्राइभेटली हामी जुन गर्नुपर्ने काम हामी गर्छौँ तपाईँले भने लबिङ गर्छौँ हामी पब्लिकलाई पनि अवेर गरिरहेछौँ र हामी पोलिसी लेभलमा पनि हामी अवेर गर्ने कामहरू गरिरहेछौँ नगरेको होइन र यो गर्ने क्रममा हामीले विभागलाई पनि भनौँ न हामी आफैले पनि यो ग्रिन बिल्डिङ भन्नाले केलाई भन्ने भनेर एउटा रेटिङ सिस्टमको पनि हामी आफैले पनि आर्किटेक्ट सोसाइटीले निकालिरहेका छौँ र विभागले निकालेको वर्ल्ड ब्याङ्ककै सहयोगमा पनि ग्रिन बिल्डिङ गाइडलाइनको एउटा कामहरू गरिरहेको थियो त्यसलाई पनि सोनाले तपाईँको भनौँ न एउटा राम्ररी नै सहयोग गरेर एउटा करिब हामी अन्तिम अवस्थामा पुर्याएको छ यसलाई एउटा एप्रुभल लिने क्रममा बाँकी छ र भोलिको दिनमा हुनसक्छ तपाईँले भने जस्तै यो बिल्डिङ कोडमा आउनु पर्यो र भोलि बिल्डिङ बाइलालाई आइदियो भने त भोलि तपाईँको जसले पनि गर्नै पर्ने हुन्छ नि त्यसको लागि अब हामीले गर्नुपर्ने काम हामी ट्रेनिङ दिने काम हामी यङ आर्किटेक्टलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ ट्रेनिङ दिनको लागि हामीलाई गाह्रोको छैन तपाईँले भने जस्तै अब यसमा ट्रेनिङ दिँदाखेरि हामी कतिपय उसमा चाहिँ हामी शुल्क लिएर पनि हामी ट्रेनिङ त हामी दिन सक्छौँ तसर्थ हामीसँग यथेष्ट मात्रामा आर्किटेक्टहरू छ काम पाइरहेको छैन हेर्नुहोस् है अहिले सबभन्दा ठुलो मुद्दा आर्किटेक्टले काम पाइरहेको छैन किनभने नक्सा पासमा पनि आर्किटेक्टको तपाईँको सबै रोल छैन इन्जिनियरले पनि गर्न पाउँछ होइन भनेपछि हामी त त्यो खोजिरहेछौँ अझ म के भन्छु यदि साँच्चै यस्तो किसिमको नयाँ विषयवस्तु आयो भने त आर्किटेक्टलाई त मार्केट त झन् बढी खुल्छ नि यो सबैले त गर्न सक्दैन तपाईँको होइन त्यो भएको हुनाले हामी यसलाई अगाडि बढाउनलाई हामी चाहिँ सक्षम पनि छौँ हामी अगाडि बढाउँछौँ थ्याङ्क यू भेरी मच अब बिल्डिङ बनाउनलाई आर्किटेक्ट मात्रै होइन सबभन्दा पहिला त पैसा चाहिहाल्यो फाइनेन्सिङमा चाहिँ होइन अधिकांश नेपालीहरूले बिल्डिङ बनाउनलाई ब्याङ्कबाट लोन लिने गर्छन् र ब्याङ्कहरूको अथवा फाइनेन्सिङ इन्स्टिट्युसनहरूको धेरै ठुलो रोल हुन्छ जस्तै भनौँ न हामीले हेऱ्यौँ नेपालमा लास्ट कपाल अफ इयर्सहरूमा विद्युतीय गाडीहरू एकदमै बढ्यो किन भन्दाखेरि 80% फाइनेन्सिङ दियो सजिलो फाइनेन्सिङ दियो र प्लस मोडलहरू पनि आए विद्युतीय गाडी सस्तो हुन्छ अथवा सस्तो पनि हुन थाल्यो गभर्मेन्टले पनि केही दियो एट्सेट्रा तपाईँको विचारमा होइन र मैले तपाईँको त्यहाँ गएर स्टल पनि हेरेँ धन्यवाद तपाईँहरूले यसरी लोन दिनुभएको रहेछ होइन त्यसको बारेमा पनि तपाईँले अलिकति भनिदिनुहोस् के गरिराख्नु भएको छ र तपाईँको विचारमा यसलाई फर्दर गर्नको लागि वाट आर सम अफ द च्यालेन्जेस अपर्च्युनिटिजहरू कस्तो हेर्नुहुन्छ हस् थ्याङ्क यू सर हामी म ग्लोबल आइएम ब्याङ्कबाट रिप्रेजेन्ट गर्छु हामीले ब्याङ्कभित्र यो इनर्जी इफिसियन्ट कन्स्ट्रक्सन सँगसँगै यो क्लाइमेट चेन्ज र क्लाइमेट एडाप्टेसन होस् मिटिगेसन होस् सबै एक्सपेक्टमा एक्सप्लोर गरेर काम गर्नकै लागि ब्याङ्कमा ग्रिन एन्ड सस्टेनेबल ब्याङ्किङ डिपार्टमेन्ट नै हामीले सेट गरेका छौँ जसले डिफ्रेन्ट रिसर्च गर्छन् यो इन्टरनल स्टडी गर्छन् इन्टरनेसनल प्र्याक्टिसेसहरू के छन् त्यसलाई ल्याएर हामी त्यसबाट लेसन पनि लिन्छौँ र एन्ड देन सँगसँगै अगाडि बढ्छौँ त्यही कोर्समा हामी पनि बिनसँग कनेक्ट भएको हो सो from my institution, I am also thankful to BIN project. Meantime, सरले भन्नुभएको पार्ट अलिकति फरक के छ भने यो इभी फाइनेन्सिङ एकदम इजी हो त्यसमा केही हामीले थप भ्यालिडेसन अथवा टेक्निकल सर्टिफिकेसन त्यो केही रिक्वायरमेन्ट हुँदैन ग्रिन छ मिन्स इलेक्ट्रिक छ इनभोइस नै त्यही हिसाबले आउँछ हामीलाई भेरिफाई गर्नलाई त्यति कन्फ्युजन छैन क्लियर छ अब यो ग्रिन होम लोनमा चाहिँ हामीले यति धेरै इफोर्ट इन्भेस्ट गरिरहेछौँ बट हामीले लास्ट 6 महिनामा
मेबी ब्याङ्कले लोन एज अ होलमा 20,000 प्लस लोन गऱ्यौँ होला, बट यहाँ अहिले पनि डाटा देखाउनु भएको थियो जम्मा हामीले ग्रिन होम लोन 46 वटा गर्न सक्यौँ 6 महिनामा। यसको अर्थ देयर आर सम प्रब्लम जुन यहाँ अहिले राहुल सरले नि भन्नुभयो, ईश्वर सरले नि भन्नुभयो, यी कमन कुरा नै हुन्। हामी ब्याङ्क चाहिँ जस्ट इनेबलर मात्रै हो र एक खाले कन्सेप्ट बन्यो कस्टमरको, ल अब चाहिँ म यो एक्सेप्ट गर्छु भन्नेमा पुग्नुभयो भने फाइनेन्सिङ गर्नलाई त हामी एकदमै तत्पर हुन्छौँ। बट सँगसँगै इनेबलरको रोल हो, बट हामीले नै ब्याङ्कले आफैले इन्फ्लुएन्स गर्न चाहिँ सकिरहेको छैनौँ। अब त्यो इन्फ्लुएन्सरको रोलमा डेफिनेटली ईश्वर सरले भने जस्तै प्रोफेसनलहरूको काम आउँछ। हामीलाई सर्टेन हर्डल पनि छ, यो जस्तै ग्रिन होम लोन भनौँ अथवा ग्रिन होम लोन भने साना रेसिडेन्सियल हाउसेसहरूको कुरा भयो, मेबी बिगर कन्स्ट्रक्सनमा पनि डिफ्रेन्ट रिक्वायरमेन्टहरू छन्। अब त्यसमा हामीलाई अहिले प्रब्लम भइरहेको काम गर्दा चाहिँ सर्टिफिकेसनको इस्यु छ। मिन्स ग्रिन हो भनेर सर्टिफाई गर्ने रेडी निकाय छैन। अनि सँगसँगै अब अहिले बल्ल अलिक इनिसिएसन लिन थाल्या र जस्तै 60 वटा स्थानीय निकाय पनि आबद्ध भएको हिसाबले अब बिस्तारै बन्ला भन्ने हामी पनि अपर्च्युनिटी हेरेर बसिरहेछौँ। तर एज अफ नाउ हामीले एज फाइनेन्सियल इन्स्टिट्युसन ल टक्क आयो यो ग्रिन छ अथवा यो चाहिँ क्लाइमेट फ्रेन्डली छ भनेर त्यसरी ठ्याक्क भेटिहाल्ने सिचुएसन चाहिँ छैन। तर सँगसँगै के पनि छ भने हामी जस्तो हामीले जे अप्रोचमा काम गरिरहेछौँ एज अ होल ब्याङ्कले नै हाम्रो एउटा सस्टेनेबल स्टेटमेन्ट छ र हामी वी हेभ टु गो टुवर्ड्स ग्रिन भन्ने कमिटमेन्ट छ। त्यो इन्टायर ब्याङ्कको होल अर्गानोग्रामकै कमिटमेन्ट छ। सो त्यो बेसिसमा हाम्रो डिफ्रेन्ट एक्टिभिटिज छन्। जस्तै अब यो ठुला प्रोजेक्टहरूमा हेर्नुभयो भने नि यो सोलर इनर्जीको लागि अथवा अरू अल्टरनेटिभ इनर्जीको लागि प्रोजेक्टहरूमा ठुलोमा नि लोन गरेका छौँ र सँगसँगै कन्स्ट्रक्सनमा त डेफिनेटली टप प्रायोरिटी छ। तर अब अपर्च्युनिटी इमेन्स छ सर। अहिले डिफ्रेन्ट भिडियो देखियो, ट्रान्सफर्म त हुनै छ। त्यो ट्रान्सफर्म हुनको लागि इमेन्स अपर्च्युनिटी दुइटै साइडमा देखिएको छ। एउटा बेसिकल्ली कन्स्ट्रक्सन साइड इटसेल्फ जसले चाहिँ रेसिडेन्सियल होमहरू होला अथवा अरू प्रपर्टीहरू ग्रिन इनर्जी इफिसियन्ट बनाउन सक्छ, त्यसको लागि ठुलो इन्भेस्टमेन्ट चाहिन्छ। इन्भेस्टमेन्ट ब्याङ्कको लागि त अपर्च्युनिटी यसै भइहाल्यो भने अर्को सँगसँगै यो सबै काम गर्नको लागि एउटा सप्लाईको चेन त चाहियो। सो सप्लाई चेनमा काम गर्न जुन हामीले यो ग्रिन होम लोन त यहाँ फ्लायर पनि राखेका छौँ, बट सँगसँगै हामीले ग्रिन एसएमई लोन भनेर नि इन्ट्रोड्युस गरेका छौँ। त्यसमा पनि हामीले कस्टमरहरूलाई अनबोर्ड गर्न र त्यो मिन्स प्राइमरली एडुकेट गर्न प्रयास भइरहेको छ। तर यसमा नि समस्या उयो ग्रिन हो भनेर सर्टिफिकेसन छ भन्ने छैन। फेरि ब्याङ्कलाई एउटा चार्ज के हुन्छ लेटर अन भने हामीले डिफ्रेन्ट इन्टरनेसनल कम्युनिटीबाट कोलाबोरेसनमा काम गरिरहेका छौँ। लाइक यो हामीले जिसिपियू अनि आइएफसी, एडिबी, सिफिम लगायत डिफ्रेन्ट इन्टरनेसनल कम्युनिटीहरूसँग काम गरिरहेको छौँ। उहाँहरूसँग काम गर्दाखेरि भोलि अहिले हामीले ब्याङ्कले आफैले आफ्नै कस्टमा सब्सिडाइज गरिरहेछौँ। तर लेटर अन अलिकति सब्सिडाइज फन्ड फरेन एजेन्सीबाट आउने सम्भावना भयो भने त्यति बेला फेरि एक लेभलको सर्टिफिकेसन भ्यालिडेसन रिक्वायरमेन्ट हुन्छ नै डेफिनेटली। र सँगसँगै यो ग्रिन ट्याक्सोनोमी र इन्टरनेसनल हिसाबले हेर्दाखेरिमा यो ग्रिन वासिङको चार्जेस भोलि बियर गर्न पनि पर्ने हुनसक्छ ब्याङ्कले। सो त्यसमा हामी एकदम कन्सियस छौँ सो द्याट हामीलाई चाहिँ एज फाइनेन्सियल इन्स्टिट्युसन एक खाले त्यस्तो इन्भाइरोमेन्ट होस्, त्यस्तो इकोसिस्टम होस् जहाँ सर्टिफिकेसन पनि आयो, सो प्रोजेक्टहरू पनि भाइबल छ, कस्ट बेनिफिट हेर्दा भाइबल हुनु पऱ्यो। त त्यस्तो सिचुएसनमा डेफिनेटली ब्याङ्कहरूले जुन एक लेभलको लिगासी ब्याङ्किङ छ त्यसबाट सिफ्ट हुनलाई चाहिँ प्रतिबद्ध छ सर।
थ्याङ्क यू। दुईवटा कुरा महत्त्वपूर्ण कुरा भन्नुभयो। एउटा चाहिँ अपर्च्युनिटी तपाईँले देख्नु भएको छ होइन, देयर इज पोटेन्सियल। त्यहाँनिर अलिकति गाह्रो भनेको सर्टिफिकेट, अलिकति होइन, द मेन भनेको सर्टिफिकेसन, भेरिफाई गर्ने, अनलाइक अ भेहिकल जसको चाहिँ सर्टिफाइड हुन्छ, हेरेर पनि भन्न सकिन्छ इलेक्ट्रिक हो भनेर। तर यसको चाहिँ के हो, र तेस्रो कुरा उहाँले तपाईँले के पनि भन्नु, देयर इज अ रिस्क अल्सो, ग्रिन वासिङ गर्यो भनेर चार्जेस पनि आउन सक्छ अहिलेको जमानामा। वाट अबाउट गभर्मेन्टको अथवा नेपाल राष्ट्र ब्याङ्ककै रेगुलेसनले बाँध्यो भने के हुनसक्छ, जस्तै प्रायोरिटी सेक्टर लेन्डिङ भनेर तपाईँको हुन्छ कति सेक्टरमा होइन, अथवा त्यस्तै खालका अरू खालको केही रेगुलेटरी मेजर्सले यसलाई प्रमोट गर्न सक्छ कि सक्दैन होला? डेफिनेटली सक्छ। यसमा जस्तै इफ यो अहिले हामीले मुस्ताङको अथवा म्यामको उता ठाकुर बाबाको हेर्दाखेरिमा एउटा मलाई त्यहाँ भिडियो हेर्दै गर्दा फिल के भएको थियो भने, इफ हामीले जस्तो ठाकुर बाबाकोमा सानो साइजको काम गर्नुभएको छ, मुस्ताङमा काम गर्दाखेरिमा त डेफिनेटली त्यहाँ इन्भेस्टमेन्ट ठुलो हुन्छ, त्यो अलिकति बढी कोल्ड एरिया पनि भयो, अलि मजबुत बनाउनु पर्ला। सो हामीले अब गोइङ फरवर्ड काम गर्दाखेरिमा कमसेकम अहिले राहुल सरले भने जस्तो 50 वर्ष 100 वर्षलाई सस्टेन गर्न सक्ने कन्स्ट्रक्सनहरू बनाउनु राम्रो हुन्छ डेफिनेटली, जुनसुकै एरियामा गरे पनि। सो अहिले हाम्रो पोलिसीमा डिरेक्टिभमा के छ भने, यो लो कस्ट हाउसिङ भनेर एउटा डिप्राइभ सेक्टरमा क्वालिफाई हुने फिचर छ, बट त्यसको टिकट साइज जम्मा 7 लाख मात्रै छ कि। सो 7 लाखको लोनले खोज्या जस्तो कन्स्ट्रक्सन रेसिडेन्सियल हाउस बन्छ भन्नेमा त्यति कन्फिडेन्ट हुन सकिन्न अहिलेको मार्केट सिनारियोमा। एउटा पार्ट त्यसलाई अलिकति थ्रेसहोल्ड बढाउन सक्यो, ल यसलाई पनि डिप्राइभ सेक्टर अर मेबी पार्ट अफ प्रायोरिटी सेक्टर भनेर राख्न सक्दाखेरिमा डेफिनेटली रिकग्नाइज हुन्छ र ब्याङ्कहरू पनि टप प्रायोरिटीमा पर्छ नै। इभन दो ब्याङ्कहरू आफैले पनि प्रायोरिटाइज गरेका छन्। यो जस्तो यहाँ सरले मेरो ब्याङ्क ग्लोबल आइएम ब्याङ्कबाट मैले बोलिरहेको छु भने अरू ब्याङ्कले पनि केही न केही इनिसिएटिभ लिइरहेको देखिया छ। सो ब्याङ्किङ इन्स्टिट्युसनहरूले आफ्नो तर्फबाट गरिरहेछौँ। एउटा त्यो साइड भयो। अर्को मैले देखेको चाहिँ जहिले पनि ब्याङ्कलाई लोन दिनको लागि रिपेमेन्ट क्यापासिटी कन्सर्न हुन्छ। हामीले इफ हामीले यो रेसिडेन्सले भनेको कन्जम्सन भयो, कन्जम्सनको लागि दिने फन्ड सँगसँगै कुनै चाहिँ इन्कम जेनेरेटिङ एक्टिभिटिजको लागि पनि फन्ड प्याकेजिङ गरेर अथवा बन्डलिङ गरेर त्यो खाले मेकानिजम बनाउन सकियो। र त्यसमा अहिलेको ब्याङ्कहरूको पेन फ्याक्टर के छ भने, ब्याङ्किङ लिटरेसी अथवा बिजनेस लिटरेसी कम्युनिटीमा त्यो स्केलमा छैन, जसले गर्दा ब्याङ्कहरूले एकदम ट्रस्ट बिल्ड हुन सकेका छैन, जसले गर्दा चाहिँ अहिले एकदम लिक्विडिटी हाई भएर पनि लोनहरू फ्लोट हुन सकिरहेको छैन। सो त्यो ट्रस्ट बिल्ड हुनको लागि एक लेभलको लोकल गभर्मेन्टबाट हुनुपर्ने सपोर्ट ब्याङ्कहरूलाई भइदियो भने त्यो चाहिँ बढी फ्रुटफुल हुन्छ। यता रेगुलेटर साइडबाट सेन्ट्रल ब्याङ्कबाट केही परिमार्जन गर्दा पनि पुग्छ, यो ग्रिन ट्याक्सोनोमी आइ नै सकेको छ। सो ग्रेजुअल्ली आउँछ नै भन्ने विश्वास छ रेगुलेटर साइडबाट, चाहिँ हामीलाई पनि विश्वास छ भने। एउटा फेरि बिटर एक्सपिरियन्स के छ भने, रेगुलेटरले डिक्टेट गरेका कामहरू त्यसको मिनिङमा पुगिरहेको छैन। सो डिक्टेट गर्नु चाहिँ ठिक हुन्न, मिन्स ब्याङ्कहरूलाई आफै स्वतस्फूर्त इनिसिएटिभ लिएर इम्प्याक्टफुल काम गरून् भन्ने हिसाबले मोटिभेट गर्नु चाहिँ डेफिनेटली राम्रो होला। तर जस्तै हाम्रो यो एग्रिकल्चर सेक्टरमा एकदम ल यति लेन्डिङ यो साइज पुर्याउनै पर्छ, थ्रेसहोल्ड तोक्दै छ, जसले गर्दा ब्याङ्कहरू बाध्य छ लगानी गर्न। तर त्यसको रिपेमेन्ट रेट राम्रो छैन, त्यसबाट आउनुपर्ने प्रोडक्टिभिटीहरू आइरहेको छैन। त भोलि यसमा पनि त्यस्तै नहोस्, जे पाए त्यही नहोस् भन्ने हिसाबले अलिक सचेत हुनु पनि पर्छ। अब यसमा स्थानीय गभर्मेन्टले स्थानीय गभर्मेन्टसँगको कोलाबोरेसनमा, यो स्थानीय स्तरमै हुने काम हो, स्थानीय गभर्मेन्टसँगको कोलाबोरेसनमा गभर्मेन्टले पनि ल स्थानीय तहबाट पाउने सेवाहरू इफ
तिमीले राम्रो गरेनौ। हामीलाई ब्याङ्कको एक्सपेक्टेसन भनेको एकदम फाइनेन्सियल डिसिप्लिन फर्स्ट हो। सो डिसिप्लिन हिसाबले काम गरेनौ र तिमीले चाहिँ आफ्नो लिएको फन्डको कतै मिसयुज गर्यौ अर एनी अरू चाहिँ रिपेमेन्ट टाइममा गरेनौ भनेदेखि तिमीलाई गभर्मेन्ट लेभलबाट पनि सपोर्ट हुन्न है भन्ने तवरको फेसिलिटेसन अथवा त्यो खाले अवेरनेस भयो भने चाहिँ पोसिबल छ सर। हस्, तपाईँले स्थानीय सरकारको कुरा गरिहाल्नुभयो, त्यसैले बिना म्याम कहीँ म आउँछु। बिना म्याम सरी, के अरे तपाईँ अघि बोलिसक्नु भएकोले मैले पहिला अरूलाई दिएँ, तर सबभन्दा पहिला तपाईँलाई बधाई होइन, गजब काम गर्नुभएको छ होइन। यसरी चाहिँ 102वटा तपाईँले बजेटै राख्नु भएको थियो, तर त्योभन्दा बढी माग आउँदाखेरिसम्म पनि तपाईँले ह्यान्डल गरिराख्नु भएको छ। यसको लागि थप अनुदान पनि दिनुभएको छ र एउटा अहिले भर्खर एउटा सुझाव पनि आएको छ, ब्याङ्कहरूसँग पनि फाइनेन्सिङ इन्स्टिट्युसनहरूसँग पनि कोलाबोरेसन गर्न सक्यो भने र नगरपालिकाले सम काइन्ड अफ ग्यारेन्टी नै त नभनौँ तर त्यसमा चाहिँ सहकार्य गर्ने भए उहाँको लोन रिपेमेन्टको लागि हेल्प गर्ने सहकार्य गर्ने त्यहाँबाट पनि केही रकमहरू जुट्न सक्छ भनेर तपाईँले यो सबै त गर्नुभयो, गजब काम गर्नुभएको छ। सजिलो त पक्कै थिएन होला होइन, गाह्रो कहाँ थियो अथवा तपाईँहरूको लागि चुनौती कहाँ थियो होइन, अथवा अहिले अवसरहरू कहाँ छ र अगाडि जाँदाखेरि अहिले त ल ठिक छ बिनले आयो गर्यो होइन, सहयोग गर्यो, अगाडि जाँदाखेरि तपाईँले चुनौती अवसरहरू के देख्नु भएको छ? ठिक छ, सुनेको थियो, सुनिन्छ अफ छ होला मलाई म्याम। हजुर धन्यवाद। पक्कै पनि स्थानीय तहहरू त्यसमा पनि हामी जस्तो ग्रामीण नगरपालिका जसको आन्तरिक आम्दानी अत्यन्तै न्यून हुन्छ, सङ्घीय सरकार र प्रदेश सरकारको अनुदानमा हामी भर पर्नुपर्ने हुन्छ र विकास भनेको फेरि समुदायलाई त्यही कालो बाटो भयो भने चाहिँ विकास देख्ने, भवन भयो भने विकास देख्ने अवस्था छ। अब त्यसमा यस्ता कामहरू गर्नको लागि हामीलाई ठुलै चुनौती पनि थियो, तर पनि मैले सुरुमा पनि भनेको थिएँ हामी तीनतिरबाट राष्ट्रिय निकुञ्जले घेरिया छौँ। अहिले पनि सुनिरहनु भयो होला, बर्दियामा करिब 1 महिनामा 15 जनाभन्दा बढीको ज्यान गइसकेको छ। मानव वन्यजन्तु द्वन्द्व चाहिँ असाध्यै बढी छ र यो सुरक्षित आवास हामीले वास्तवमा हात्तीबाट सुरक्षित गर्नलाई सुरु गरेका थियौँ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण नगरीसम्म संरक्षणमा योगदान पुर्याउन सक्दैनौँ भनेर हात्तीबाट घर भत्काउने समस्या बढी भएपछि त्यसको लागि सुरु गरेका थियौँ। अर्को चाहिँ बाढीबाट असाध्यै प्रताडित पालिका पनि भएको हुनाले त्योबाट पनि जोगाउन हामीले पक्की घर चाहिँ बनाउनै पर्छ भनेर सुरुवात गरेका थियौँ र यही क्रममा अब बिनको टिमसँग हाम्रो भेट भइसकेपछि उहाँहरूले विभिन्न कोणबाट हामीलाई यो यसरी बनाउँदाखेरि अहिले तत्काललाई लगानी बढे पनि पछिलाई त यो धेरै प्रभावकारी छ भनेपछि हामीले अध्ययन पनि गऱ्यौँ। उहाँहरू सँगसँगै हेर्दाखेरि धेरै कुराहरू भयो र हामीसँग हरेक वर्ष 100वटा जस्तो घर बनाउने हाम्रो समपूरक बजेटबाटै हामीले गरेका थियौँ। अलिकति लगानी बढाउनु पर्ने भयो, स्रोतको खोजी पनि गऱ्यौँ। हामीले अन्य एनजिओ पार्टनर एनजिओहरूलाई त्यहाँ स्थानीय एनजिओहरूलाई आह्वान गरेका थियौँ। उहाँहरूले हामी एनटिएनसीबाट थप स्रोत पनि प्राप्त भयो गत वर्षको लागि ऊर्जा प्रभावकारी भवन बनाउन। अनि बिनबाट टेक्निकल सपोर्टहरू भएको भएर राम्रोसँग हामी काम गर्न सक्यौँ। तर आगामी दिनमा हामीलाई चुनौती भनेको के हो भन्दाखेरि गरिबी नै हो कि समुदायको गरिबी नै हो। अब राम्रो घर बनाउनलाई त लगानी पनि बढी गर्नु पर्यो, लगानी बढी गर्नको लागि समुदायको आर्थिक अवस्था त राम्रो हुनु पर्यो। मौसमी मजदुरी गर्न जाने समुदायकै सङ्ख्या बढी छ र करिब सार्वजनिक भवनहरू हाम्रो पालिकामा हामीले बनाइसक्यौँ जस्तो लाग्छ। हाम्रो आफ्नै नगरपालिकाको प्रशासनिक भवन छ, सबै वडा कार्यालयहरूको प्रशासनिक भवन छ, सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र निर्माण गरिसकेका छौँ, नगर अस्पताल निर्माण गरिसकेका छौँ। योभन्दा अगाडि हामीलाई थाहा भएन, धेरै कुराहरू हामी त्यसमा पनि सुधार गर्न सक्थ्यौँ। अब हामी जाने भनेको प्राइभेट घरहरूमै हो। प्राइभेट घरहरूमा हामीले एसओपी बनायौँ, निर्देशिका बनाएका छौँ, तर हामीले एकदम फोर्सली कार्यान्वयन गर्न त सक्दैनौँ। हामीले निःशुल्क प्राविधिक सहयोग गर्ने पनि भनेर भनेका छौँ र त्यो सुरक्षित आवासमा मात्रै हामीले लगानी गर्दाखेरि ल तपाईँहरूले यो घर बनाउनु भयो भने थप यति अनुदान पाउनुहुन्छ है भनेर मोटिभेट गर्न सक्यौँ र त्यो बनिरहेछ।
अहिले स्कुलहरूमा रेट्रोफिट पनि गरिरहेछौँ, कक्षा कोठाहरूलाई सुधार गर्न सकिरहेछौँ। टिनको छाना तल पहिला राम्रै लाग्थ्यो, अहिले बल्ल थाहा भयो टिनको छाना तलको बसाइ कस्तो रहेछ भनेर। यो वर्ष 30वटा कक्षा कोठा एकैचोटि हामीले विशेष अनुदानमा कार्यक्रम लिएर त्यसलाई गर्दैछौँ। र यो चुनौती भनेको गरिबी नै हो, समुदायको आर्थिक अवस्था नै हो र त्यसलाई कतैबाट स्रोत व्यवस्थापन हामी गरौँला। तर अब यो प्रोजेक्टहरूको यदि सपोर्ट भएन, टेक्निकल सपोर्ट भएन, लगातार त्यस्तो कामहरू भएन भने आगामी दिनमा अब हामीले पे गर्ने, टेक्निकललाई पनि पे गर्ने कि अब समुदायलाई हामीले लगानी गर्ने, यो त खर्चिलो छ। हाम्रो त समुदायलाई नै हामीले लगानी गर्न सक्यौँ भने अझै बढी मोटिभेट गर्न सकिन्थ्यो, अझै बढी त्यस्ता घरहरू बनाउन सकिन्थ्यो, समुदायलाई अझै बढी सुरक्षित गर्न सकिन्थ्यो। र अब हाम्रा भएका पालिकामा भएका एकदमै सीमित सङ्ख्याको प्राविधिकहरू, इन्जिनियरहरूले बाटो हेर्ने हो कि सामुदायिक भवनहरू हेर्ने हो कि सानातिना योजनाहरू हेर्ने हो कि त्यो समुदायलाई कन्भिन्स गरिरहने हो। त्यो एउटा दक्ष जनशक्तिको अभाव, स्रोतको कमी, स्थानीय पालिकाले भोग्नुपर्ने समस्या र आउने चुनौतीहरू चाहिँ यही नै रहेछ। तर काम गर्ने एउटा उत्साह छ, जोस छ, जाँगर छ, बुझाइ पनि छ, गर्नुपर्ने रहेछ भन्ने छ। भविष्यमा आशा छ। ब्याङ्कको कुरा पनि गर्नुभयो, ब्याङ्कको अब ग्यारेन्टी नै भन्दा पनि हामीले यदि समुदायले लोन लिन चाहन्छ भने हामीले ब्याज मात्रै अनुदान दिएर त्यो घर बन्छ भने त धेरै घर बन्न सक्थ्यो नि त। त्यो विषयमा पनि छलफल गर्न सकिन्छ। हामी ठाकुर बाबामा हामी ग्लोबल आइएमईको त त्यहाँ पनि छ शाखा, हामी त्यहाँ पनि कुरा गरौँला। हामीले ब्याज अनुदान दिएर अब अहिले 1,75,000 दिएका छौँ, 3.5 लाख हामी अपाङ्गलाई दिएका छौँ। त्यो लगानी त धेरै घरहरूमा हामी एकैचोटि गर्न सक्ने थियौँ। अब हामी वर्ग छुट्याउँछौँ, कसलाई अनुदान दिने, कसलाई ब्याज मात्रै अनुदान दिने, कसलाई चाहिँ प्राविधिक सहयोग मात्रै गर्ने। फेरि हाम्रो अब पर्यटकीय पालिका भएको हुनाले त्यहाँको होटलहरूमा पनि यो प्राविधिक सहयोग चाहिँ गर्नुपर्ने आवश्यकता छ। त्यो हिसाबले आगामी दिनको चुनौती भनेको स्रोतकै चुनौती हो र टेक्निकल एउटा सपोर्टकै चुनौती चाहिँ हो भन्न चाहन्छु। धन्यवाद। तपाईँले धेरै राम्रो कुरा राख्नु भएको छ होइन। दुईवटा कुरा छ भन्दाखेरि एउटा जोस जाँगर छ जुन सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। हिजो अस्ति भर्खर हामीले नेपालले वर्ल्ड कपमा क्रिकेट खेलेको हेर्दाखेरि पनि धेरैले त्यही भनेको थियो नि त, यो जो जुनुन है भनेर, यो जोस जाँगर जुन देखाएको थियो। सायद फेसिलिटिजमा कम होला होइन, धेरै कुरा कम होला, तर त्यसले धेरै अगाडि लगेको थियो जुन तपाईँमा छ भन्नुभयो। दोस्रो कुरा तपाईँले भन्नुभयो आशा छ भनेर। यति गरिसकेपछि अब केही गर्न सक्ला कि भन्ने आशा छ। त्यो दुईटामै मात्रै टेकेर पनि धेरै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले त त्यसलाई थप अगाडि लगेर यसलाई फाइनेन्सिङका मोडलहरू पनि के हुनसक्छ, पूर्ण अनुदान हुनसक्छ, ब्याजको अनुदान मात्रै भए पनि हुनसक्छ, अथवा प्राविधिक सहयोग मात्रै, यो 3टा क्याटेगोरीमा लगेर हामीले अगाडि बढाउन सक्छौँ होला भनेर भन्नुभएको छ। सल्युसन्स पनि आउन थालेको छ। रञ्जनजी, तपाईँले अब यो सबै सुनिसकेपछि होइन, दुईवटा कुरा, एउटा चाहिँ तपाईँले यो प्रोजेक्ट हेर्नुभयो, गहिरोसँग हेर्नुभएको छ होइन, र तपाईँ आई नो यु हेभ बिन इन्भल्भ इन दिस फर अ लङ टाइम। एनर्जी सेक्टरमा, एनर्जी फाइनेन्सिङमा धेरै तपाईँहरूले रिन्युएबल एनर्जीमा काम गर्नुभयो होला, अथवा एनर्जी होइन इलेक्ट्रिक भेहिकल्स जस्तोमा काम गर्नुभयो होला। अहिले यो एनर्जी इफिसियन्सीमा काम गर्दै गर्दाखेरि एउटा डेभलपमेन्ट पार्टनरको कुरा दृष्टिकोणबाट हेर्दाखेरि वाट आर यर थट्स, वाट आर द च्यालेन्जेस, अपर्च्युनिटिज यसमा के देख्नु भएको छ होइन, र अहिले सरकारवालाहरूको पनि भ्यू सुन्दाखेरि वाट डु यु सी एज अ च्यालेन्जेस, अपर्च्युनिटिज, पर्टिकुलरली अहिले हामी कहाँ धेरै नयाँ प्रविधिहरू, नयाँ सिस्टमहरू डेभलपमेन्ट सेक्टरले पुस गरिरहेको हुन्छ होइन, तपाईँहरू जस्तो बाइल्याटरल मल्टिल्याटरल एजेन्सिजहरूले। वेयर डु यु थिङ्क सी आर सम अफ द मेजर च्यालेन्जेस गोइङ अहेड? भूषणजी धन्यवाद। र म बिनका सबै साथीहरूलाई एकचोटि तपाईँले यो मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब यहाँ धेरै कुरा, बिनको धेरै कुरा भएपछि अब नेपालमा एउटा देखेको, अब अलिक त युरोपियन कन्टेक्स्ट हेर्दा मैले भर्खर हाम्रो इन्सपर्गको साथीहरूसँग सोध्दै थिएँ, 1970मा चाहिँ त्यहाँ घरहरू बनाउँदाखेरि चाहिँ एकदम इनइफिसियन्ट थियो अरे कि एकदमै भन्दाखेरि, तर उनीहरू किन क्रमिक रूपमा चाहिँ नि त्यसलाई विकास गर्दै गर्दै आए होइन। अब आउँदाखेरि कस्तो हो भने अहिलेको लगभग चाहिँ कति 70s को कुरा गर्दाखेरि अहिले हामी 26मा छौँ, त अझ पनि गरिरहेछन् होइन। भन्दाखेरि
एउटा उहाँहरूको सिकाइ र हामीमा एउटा के फरक देख्ने अलिकता चाहिँ पोलिसी लेभलमै पनि एउटा अलिकता च्यालेन्जेस देखियो किनभने यो युमा हेर्नुभयो भने के भने अब जस्तो एउटा चाहिँ नि के भने एउटा टार्गेट सेट गर्यो अनि त्यो टार्गेट सेटलाई मिट हुँदा हुँदै चाहिँ उहाँहरू अर्को टार्गेटमा सेट हुँदै गयो जस्तो एउटा अब भन्दाखेरि फिट फर 25 भन्ने मैले यो के अरे फिट फर 55 प्याकेज भन्ने छ त्यसले चाहिँ के गर्यो भन्दाखेरि यो सन् 2030सम्म चाहिँ नि 55% चाहिँ नि कार्बन इमिसन रिड्युस गर्ने भनेर ल्यायो एउटा पोलिसी त्यसपछि क्रमिकमा त्यो इम्प्लिमेन्टेसन त छ त त्यहाँ पछि चाहिँ जिरो इमिसन बिल्डिङ भनेर आयो त्यसको मतलब के नि 2030सम्म चाहिँ यो बिल्डिङहरू चाहिँ सबै चाहिँ नि यो जिरो इमिसन हुनुपर्ने भनेर नयाँ बिल्डिङहरू आयो र त्यसमा पनि पोलिसी डिफ्रेन्स के भयो भन्दा प्राइभेट घरहरूलाई चाहिँ नि 30सम्ममा गरे हुने र पब्लिकलाई चाहिँ नि 28मै गर्नुपर्ने होइन त्यसपछि सोलर अब 2026 पछि बन्ने घरहरूलाई सबै अब सोलर एनर्जी म्यान्डेटरी गरिदियो अनि त्यसपछि ग्रिन डिल भनेर आयो अब ग्रिन डिल चाहिँ 2019मा उसले के गर्यो भने अब यो 2050सम्ममा चाहिँ नि युरोप चाहिँ नि फर्स्ट कन्टिनेन्ट जिरो के अरे कार्बन न्युट्रल कन्टिनेन्ट गर्ने भनेर त्यो लिएर आएन त्यस्तै थुप्रै प्रावधानहरू चाहिँ अब जस्तो अहिले ग्लोबल गेटवे भनेर 2021मा आयो तर हामी कहाँ एउटा अलिकता इम्प्रुभ गर्ने पुरा एउटा च्यालेन्ज के देख्यो भने यो नीतिगत रूपमा चाहिँ नि अलिकता इम्प्रुभ गर्नुपर्ने देख्यो अब भूषणजी यहाँ धेरै वर्षदेखि हामी सेम सेक्टरमा अब एउटा सिम्पल उदाहरण दिँदाखेरि यो एनडिसी टार्गेट 2045मा हामी जिरोमा जाने भन्ने टार्गेट आएको कति वर्ष भइसक्यो तर त्यसका लागि पूर्वाधार हो त्यसलाई चाहिँ नि नीति नियम ऐन कानुनहरू चाहिँ नि हामीले जति रूपमा बनाउन सकिरहेको छ त्यो चाहिँ अलिक त अगाडि गएको छैन हो जस्तो एउटा भनौँ अब अहिले यो इलेक्ट्रिसिटी एक्ट भइरहेको त हाम्रो 10औँ वर्ष भइसक्यो त्यो पेन्डिङै छ अब रिन्युएबल एनर्जी इफिसियन्सी यो बिल पनि त्यसै पेन्डिङ भइरहेछ अप्रुभ भएको छैन भनेको त्यो बिलहरू आउँदैमा तुरुन्तै हुने पनि होइन जस्तो अघि हाम्रो के अरे नरेशजीले भन्नुभयो भने रेगुलेसन ल्याउँदैमा त्यो किनभने कमर्सियल ब्याङ्क त यहाँहरू के भने फाइदा नहुने ठाउँमा उसले लगानी गर्दै गर्दैन नि प्रफिट नहुने ठाउँ त्यसैले रेगुलेसन ल्याएर ल ब्याङ्कहरूलाई गर मात्र भनेर भने त्यो रेगुलेसन ठिक छ छैन भन्ने प्र्याक्टिस गर्ने टाइम पनि त हुनु पऱ्यो नि किनभने त्यो नीति आउँदैमा नीति सबै ठिक हुँदैन नि त किन जस्तो यही बिन प्रोजेक्टमा पनि हामीले बेसलाइन स्टडी गऱ्यौँ यो म्यानुअललाई चाहिँ नि किन त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो टेस्ट गर्नु पऱ्यो त्यो फिडब्याक आइसकेपछि बल्ल चाहिँ नि हामीले यहाँ इम्प्रुभ गर्नु त्यसैले त्यो टाइम पनि हामीसँग अलिकता पर्याप्त भएको छैन जस्तो लाग्यो अनि एउटा अर्को मैले च्यालेन्जेस देखेको चाहिँ नि इम्प्लिमेन्टेसनमा म अघि पनि यहाँ कुरा धेरै साथीहरूले भन्नुभयो हुन त भयो अब यो डेभलपमेन्ट पार्टनरमा अब धेरै काम गरिसकेको थियो एउटा चाहिँ इम्प्लिमेन्टेसन र सस्टेन चाहिँ एकदमै च्यालेन्ज भयो कि आफ्टर द प्रोजेक्ट हुन्जेल चाहिँ तपाईँको सबै राम्रो हुन्छ प्रोजेक्ट सिद्धेपछि चाहिँ नि त्यसलाई टेकेट फरवर्ड गर्ने चाहिँ अलिकता यो मोमेन्टम जुन हामी बनाउँछौँ नि त्यो चाहिँ अलिकता माथि गइरहेको छ जस्तो अहिले ठाकुर बिना म्यामले जुन भन्नुभयो बिमा म्यामको त्यो जुन एनर्जी उहाँको चाहिँ जुन हाम्रो यो बिनका साथीहरूले भनिराख्नुहुन्छ कि त्यसै त्यो अलिकता अहिले लोकल लेभलमा चाहिँ हाम्रो अलिकता एकदमै स्मार्टली चाहिँ नि अगाडि गइरहेछ तर अलिकता त्यो ग्यापको पनि अब फेडरल लेभलमा पनि हामीले काम गरिरहेछौँ तर के भने त्यहाँ अलिकता लिङ्केजेसहरू यो प्रोभिन्सियल र अब हामीले तिनटै लेभलमा गरे पनि त्यहाँभित्रको अलिकता कोअर्डिनेसन चाहिँ अलिकता कता चाहिँ अलिकता इम्प्रुभ गर्नुपर्ने जस्तो चाहिँ नि एउटा च्यालेन्ज देखिया छ अब अर्को चाहिँ नि हाम्रो चाहिँ नि अब के भने अब जुन विगतमा चाहिँ नि धेरै जसो चाहिँ नि धेरै चाहिँ फाइनेन्सिङ चाहिँ डोनर ड्रिभन डोनरमै डिपेन्डेन्ट भयो कि किनभने अब जे पनि 100% पाएपछि के भने मान्छेले यो सिधै पाएपछि चाहिँ कस्तो हुँदो रहेछ भने त्यो फ्री अफ कस्ट हुँदाखेरि अलिकति चाहिँ नि ओनरसिपको नलिदिने होइन त्यसलाई इन्स्टिट्युसन नगर्ने अब त्यो मेकानिजम भन्दा बरु चाहिँ अलिकता चाहिँ यो लेभरेज गर्ने जुन अहिले नयाँ मोडालिटीहरू आएको छ जस्तो अब अहिले यही प्रोजेक्टमा पनि ब्याङ्कसँग काम गरिरहेछ अब यो अरू ब्याङ्कहरूले त हाम्रो 1% इन्ट्रेस्ट कममा दिइरहेको त्यस्ता फाइनेन्सियल प्याकेजहरू अलि ल्याएर त्यो 100% ग्रान्टलाई मात्र नगरिकन त्यसलाई चाहिँ रिड्युस गर्दै जाने अनि यहाँकै लोकल रिसोर्सेसहरू डोमेस्टिक रिसोर्स छ नि यहाँ त जस्तो तपाईँको चाहिँ अब अहिले त कति चाहिँ यो बन्डहरू गर्नुहुन्छ होइन सेयरहरू गर्नुहुन्छ त्यस्तोलाई अलिक प्रमोट गरेर यो ग्रान्टलाई चाहिँ नि अलि चाहिँ नि यो बृहत रूपमा गर्न सके चाहिँ नि अलिकता त्यो मोडालिटीले चाहिँ अलिक काम गरेको पनि देखियो त्यो हुन्छ होला जस्तो मलाई लाग्छ भूषणजी थ्याङ्क यू तिनवटा कुरा उहाँले राख्नुभयो एउटा चाहिँ पोलिसीमा च्यालेन्जेसहरू पोलिसिजहरू हो एनडिसी टार्गेट छ तर त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि पोलिसिजहरू अथवा नीतिगत रेगुलेसन्सहरू गाइडलाइनहरू धेरै नहोला दोस्रो पोलिसी बनाउने प्रक्रियामै पनि होइन कहिलेकाहीँ चाहिँ गाह्रो छ
म इभी सेक्टरमा बढी काम गर्छु र त्यसमा जहिले पनि कुरा आउने त्यही हो। अब यहाँ असार 15 फेरिमा के हुन्छ, असार मसान्तमा के हुन्छ थाहा छैन। त्यो प्रिडिक्टेबल नहुँदाखेरि होइन इन्भेस्ट गर्नलाई पनि गाह्रो हुन्छ। प्रिडिक्टेबल अलिकति भनौँ न सबैले बुझ्ने खालको अन्डरस्ट्यान्डेबल एभिडेन्स बेस्ड नहुँदाखेरि अलिक गाह्रो हुन्छ भनेर त्यो एउटा प्रोसेसको कुरा गर्नुभयो। र तेस्रो कुरा त्यसको इम्प्लिमेन्टेसनको कुरामा चाहिँ ल्याउनु भयो र डोनरहरूको अथवा चाहिँ डेभलपमेन्ट पार्टनरहरूको लेन्सबाट हेर्दाखेरि ग्रेजुअली मुभिङ बियोन्ड जस्ट 100% ग्रान्ट सम इनोभेटिभ फाइनेन्सिङ मोडल्सहरूमा जान पायो भने सकिन्छ भनेर। अहिले मसँग अब धेरै समय छैन। आई टेक अ फ्यु क्वेसन्स फ्रम द अडियन्स इफ एनी है। मैले एउटा हात उठाएँ, मलाई सहयोग गर्नु होला। एउटा माइक त्यहाँ पुर्याइदिनु होला कसैले प्लिज। यहाँ अगाडिको टेबलमा अरू कोही छ र त्यसपछि त्यहाँ पछाडिको टेबलमा। थ्याङ्क यू भेरी मच। कसलाई प्रश्न सोध्ने र प्रश्न गरौँ है, धेरै लामो कमेन्ट नगरौँ। थ्याङ्क यू मोडरेटरज्यूलाई थ्याङ्क यू। मैले अब युको इनिसिएसनमा हाम्रो बिन प्रोजेक्ट म चाहिँ मोफागाबाट रिप्रेजेन्ट गर्छु र हामीसँग यसको प्याक पनि थियो। ठाकुर बाबा म्युनिसिपालिटीको एक्सपिरियन्स पनि म्यामको अघि पनि सुन्यो, अहिले पनि सुन्यो। र बेसिकली अब हामीले यो फेजमा बिनको फेजमा हामीले बेसिकली गरेको भनेको चाहिँ रिसर्चको कामहरू गऱ्यौँ र फाइन्डिङ्सका कुराहरू, रिपोर्ट जेनेरेसनका कुराहरू भए। अब हामीले यो बिन सञ्चालन गर्दाखेरि 50 वटा स्थानीय तहहरूमा 3 वटा प्रदेशको 50 वटा स्थानीय तहमा काम गऱ्यौँ। अब यसलाई हामीले 753 मा लानु छ। हामीले प्याक मिटिङमा पनि उठाएका थियौँ यो विषयवस्तु गभर्मेन्टको तर्फबाट। अब यो हामीले सिकेको कुरालाई 753 वटा स्थानीय तहमा लानको लागि हाम्रो एक्सपेक्टेसन चाहिँ हामी रिसोर्समा स्कार्सिटी छ, नेपाल सरकारसँग त्यो स्कार्सिटी छ। यहाँ हाम्रो मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टबाट सर हुनुहुन्छ, पोलिसीका कुराहरूमा हाम्रो यहाँ मिनिस्ट्री अफ फाइनेन्सबाट पनि म्याम आउनु भएको छ। हामी गभर्मेन्टको राम्रै प्रेजेन्स छ यहाँ। अब मैले चाहिँ युलाई हाम्रो गभर्मेन्टको तर्फबाट यसलाई एउटा फलोअपमा लानुपर्छ कि कम्तीमा हामीले सिकेको ज्ञान 753 पुर्याउनुको लागि युसँग हाम्रो चाहिँ एउटा रिक्वेस्ट रहन्छ। यो मैले रञ्जन सर मार्फत चाहिँ यु सेटअपलाई, नेपालमा रहेको यु सेटअपलाई मैले यो मेसेज दिएँ। सँगसँगै यो हाम्रो बिललाई चाहिँ लिड गर्नुहुने इन्सब्रुक युनिभर्सिटी अस्ट्रियाका यो टेक्नोलोजी वाइज चाहिँ र इन्डियाको ग्रिन सोल्युसनबाट पनि आउनुभएको छ। उहाँहरूलाई पनि केही न केही फलोअप चाहिँ ल्याउनुहोस् भन्ने गभर्मेन्टको रिक्वेस्ट रहन्छ। धन्यवाद। धन्यवाद। मेरो फलोअप क्वेसन गभर्मेन्टलाई नै होइन, गभर्मेन्टले चाहिँ के फलोअप गर्ने भन्ने चाहिँ जहिले पनि प्रश्न मेरो डेभलपमेन्ट पार्टनरहरूले चाहिँ के भन्छ साथीहरूले, हामीले 4 वर्ष प्रोजेक्ट चलाइदियौँ होइन, सपोर्ट गऱ्यौँ र त्यसमा उहाँले मात्रै गरे होइन, गभर्मेन्टले पनि धेरै सपोर्ट गर्नुभएको छ, नगरपालिकाले गरेको छ होइन, सँगै मिलेर हामीले गऱ्यौँ। अब गभर्मेन्टबाट चाहिँ के हुनसक्छ भनेर तपाईँको चाहिँ, हुन त तपाईँ प्यानलमा होइन त मैले सोध्ने अधिकार छैन होला होइन, के हुनसक्छ होला गभर्मेन्टको तर्फबाट उहाँलाई भन्न सजिलो होस्। ठिक छ, सरले भनेको कुरालाई मैले कुरा बुझेँ। यो पर्टिकुलरली यो प्रोजेक्ट चाहिँ के हो त भन्दाखेरि रिसर्च र स्टडी नै हो होइन। यो प्रोजेक्ट अरू प्रोजेक्टहरूमा फरक छ है सर, बुझ्नु जरुरी छ। यो चाहिँ यो पहिलो फेजको मैले बुझिरहेको चाहिँ यो फेजमा चाहिँ हामीले स्टडीका काम गऱ्यौँ, रिसर्चका काम गऱ्यौँ, बिल्डिङ इनर्जी एफिसियन्सीको अवस्था के छ नेपालमा र के गर्न सकिन्छ भन्ने कुरा हामीले रिपोर्टहरू जेनेरेट गऱ्यौँ। यस पश्चात चाहिँ हामी अब एप्लिकेसनमा जानुपर्छ क्या। अब जाने भनेको त एप्लिकेसनमा हो, फाइन्डिङ्सहरू आयो, कसरी अब यो टेक्नोलोजी टुल्सहरू तयार भए होइन। अब यसलाई चाहिँ एप्लिकेसनमा लानको लागि यो एउटा फेजमा चाहिँ युले हामीलाई सपोर्ट गरोस्, त्यस पश्चात चाहिँ गभर्मेन्टले टेक ओभर गर्छ भन्ने कुरा हाम्रो। थ्याङ्क यू। पछाडि थियो हजुर, सरी माइक एक्चुली म धेरै समय कम भएकोले धेरै प्रश्न लिन्न, यो लिएँ र अर्को एउटा लिन्छु। त्यहाँ पछाडि हात छ, सरी पछाडि हात उठाएको थियो,
प्लिज छोटोमा। कि बिना म्यामले भन्नुभएको जस्तै म जाजरकोट पुग्ने मौका पाएको थिएँ 2023 को भूकम्पपछि। अनि हामी यहाँ यो इन्सुलेसनको यो कुराहरू गरिराख्दा चाहिँ मान्छेलाई 4वटा भित्ता र एउटा छाना मात्रै भयो नि प्रिभिलेज ठाउँहरू छ। अब त्यस्तो ठाउँमा चाहिँ अब तपाईँको ब्याज मिना गर्ने अथवा थोरै लेभरेजमा ब्याज अनुसार उनै ब्याङ्कहरूले लोन दिने भन्दा नि मान्छेलाई त्यति 4वटा भित्ता बनाउने पनि समस्या छ भने त उनीहरूले यसमा कसरी ढाल्न सकिन्छ। हाम्रो चाहिँ बिगर च्यालेन्ज चाहिँ अझ त्यसैमा सीमित छ कि त्योभन्दा माथि उठ्नै नसकेको हो कि त्यसको चाहिँ अब गभर्मेन्टको पोलिसिज अब जहिले एनजिओहरूले अथवा आइएनजिओहरूले गर्दै हुँदैन। हुन्छ। हस्, एक्सट्रिम पोभर्टीमा बस्नेहरूको लागि ब्याज मात्रै मिना गरेर पुग्दैन, त्यसमा के हुन सक्छ भनेर हजुर पछाडि माइक यहीँबाट लगे पनि हुन्छ, मेरो माइक लगे पनि हुन्छ। ओके, हामीले अर्थक्वेक भयो, अर्थक्वेकको बिल्डिङको लागि बिल्डिङ कोड्स बनायो होइन, बिल्डिङको पोलिसी पनि बनायो, हाम्रो नगरपालिकाहरूले राख्यो। अब त्यस्तै गरेर किन इनर्जी इफिसियन्सीको पोलिसी बनाउन सक्दैनौँ त? जस्तै अब सिम्पल अब हलो ब्रिक्सको कुरा गर्नु भने चाहिँ हरेक सर्टेन टाइम दिएर चाहिँ हरेक इन्भेस्टरहरूले हलो ब्रिक्स मात्र बनाउनुलाई टाइम दिन हलो ब्रिक्स मात्र बनाउन किन सकिँदैन र हरेक बिल्डिङमा बनाउँदाखेरि हलो ब्रिक्स मात्र युज गर्नु भन्ने किन सकिँदैन? र इभन तराईको लागि हरेक छतमा चाहिँ एसआरआई कोटेड पेन्ट मात्र छत पाता मात्र बेच्न कम्पलसरी किन गर्न सक्दैनौँ त त्यस्तो? हुन्छ, यो प्रश्न म रोशनजीलाई आफ्नो क्लोजिङ रिमार्क्स राख्दाखेरि यसमा पनि भनिदिनु होला। धेरै कुरा छ त्यसमा, सर्टिफिकेसनको कुरा उहाँले युज गर्नु भएको छ है, पोलिसीको कुरा र यसलाई चाहिँ म्यान्डेटोरी अथवा बिल्डिङ कोड्समा कसरी इन्कर्पोरेट गर्न सक्छ भनेर रञ्जनजीसँगलाई पनि प्रश्न बाँकी नै छ। मैले चाहिँ खालि उहाँसँग गफ मात्र गरे हो, प्रश्न त तपाईँलाई नै हो। हुन्छ, म लास्ट तपाईँको पनि लिन्छु, लास्ट भन्नुहोस्। उहाँले नलिन मन लागेन मलाई। थ्याङ्क यू टु बिम्स, एटलिस्ट उनीहरूले एउटा इम्पोर्टेन्ट चिजलाई हाइलाइट गरिदिनु भएकोले थ्याङ्क यू भेरी मच टु बिम एन्ड अल टिम्स। मेरो एउटा सानो के रिक्वेस्ट छ कि हामीले प्रेजेन्टेसन्समा हेऱ्या क्यों कि यति स्कुल बनाउने बाँकी छ, अर्थक्वेकमा ड्यामेज भएको हेल्थ पोस्टमा बनाउने बाँकी छ। नाउ दिस इज अलरेडी प्रुभन टेस्टेड इन लोकल कन्डिसन्स। एटलिस्ट स्कुल र हेल्थ पोस्टमा मात्रै गभर्मेन्टले यो कम्पलसरी गरिदिएको खण्डमा यसले धेरै राम्रो बेनिफिट पाउँछ। एक्जाम्पल छ, सिएफएल बनाउनलाई गभर्मेन्टले धेरै प्रेसर गरेको थियो नेपालमा प्रमोट गर्नलाई, ड्युटी फ्रीदेखि लिएर धेरै कुरा, बट एलइडी आफै आइहाल्यो। मान्छेले आफै टेक्नोलोजी फ्रेन्डली भयो, इकोनोमिकल भयो र त्यसको बेनिफिट देखेपछि मान्छे आयो। सो हामीले पनि कहीँ न कहीँ यो चिज अलिकति केही न केही मास्केडमा अलिकति गभर्मेन्ट सेक्टरबाट रिप्लिकेट गरिदिएपछि प्राइभेट सेक्टर आफै आउँछ। थ्याङ्क यू। अगेन त्यो रोशनजीले नै भन्नुहुन्छ, किनभने त्यो डिडिबिसी त्यसमा ठुलो रोल हुन्छ। धन्यवाद तपाईँहरूले प्रश्न सोध्नु भएकोमा। अब लास्ट म एउटा के गर्छु भन्दाखेरि यहाँहरू सबैलाई 1 मिनटभित्रमा तपाईँको सुझाव होइन, रोशनजीलाई अथवा गभर्मेन्टलाई भनौँ अथवा अन्य अथवा कसैलाई चाहिँ वे फरवर्ड के हुनसक्छ, ओके 1 पोइन्ट्स इच। कताबाट सुरु गरौँ? राहुलजी तपाईँकैबाट सुरु गरौँ, अघिदेखि बोल्नु भएको छैन तपाईँले। त्यहाँबाट विल जस्ट कम and then we'll end the session with a one chairman's point part. solution. So I'll speak only on behalf of the private sector since I'm representing them. Financial policies, of course, those are all there. But I think there's an incentive for private sectors also that is required heavily to really, if you really want to push this and promote this, because the way banks unfortunately see is, it's only home loans. It's not for projects, right? Of course, there are complications. There are requirements that need to be fulfilled. There are certifications that are required. How do they know for sure that we are using the funds for the funds that they're giving? So all those questions are all valid. That's all there. But then at the end of the day, if a private sector is incentivized, saying, okay, if a building is green certified, who's going to certify? Question mark is there. But because of that incentive, I think there will be a lot of private sectors that will be interested in getting those green certification loans as well. And I would say purely 1 point ma private sector lai ho bhane incentivize garnu parne zaruri ekdam dekhiन्छ. Energy efficient ma jane ho bhane certain incentives is required to from scale government up this. side as well as policy side as well as from the banks as well.
Mainly for the government side भनौँ त हैन? Government is the It initiative. can be Yes. through banks or it can be through Nagarpalika, it can be Exactly. through something else, हैन? Through customers, whatever. Yeah. हुन्छ अब ब्याङ्कमा जाउँ त। यसलाई स्केल अप गर्नको लागि के गर्नुपर्ने हो? राहुल सरले भन्नुभएको अग्रिड हामीले एउटा उहाँलेको रिपिट गर्न नपाई। क्लियर मात्रै गर्नु खोजे एउटा हामीले होम लोनलाई मासमा भएर प्रमोट गर्छौँ डेफिनेटली प्रोजेक्ट लोन छँदैछ प्रोजेक्ट लोनलाई प्रमोट गर्नै पर्दैन किनकि त्यो त अलि डेफिनेटली त्यो चाहिँ हामी रिलेसन बेसमा डेफिनेटली अफर भइहाल्छ अब यो इनर्जी इफिसियन्ट कामलाई अझ इम्प्रुभ गर्नको लागि मैले देखेको चाहिँ कोलाबोरेसन नै हो सर बेसिक ग्राउन्ड लेभलमा जुन कामहरू हुन्छन् ती सबैमा रिलेटेड स्टेक होल्डरहरूको कोलाबोरेसन हुने र एकले अर्कोलाई सपोर्ट गर्ने इन्भाइरोमेन्ट त्यो सेटअप बनाउन सकियो भने पोसिबल छ एउटा सरले 1 पोइन्ट भन्नुभएको थियो अर्को एउटा म थपिहाल्छु अर्को चाहिँ लोकल लेभलकै कुरा हो हुनलाई कति गाह्रो छ भने जस्तै म मध्य प्रदेशमा भयो भने ग्रिन होम लोन त परको कुरा नर्मल होम लोन गर्न सक्दैन किनकि त्यहाँ इभन पुरानो टाइपको लेगासी बिल्डिङ पनि स्ट्रक्चरहरू अप्रुभ टाइममा हुन्न अथवा त्यो टेक्निकल सपोर्ट लोकल लेभलमा छैन सो द्याट कोलाबोरेसन नै हो सबैको डिरेक्सन एउटै हुने हो भनेदेखि प्रब्लम छैन एकदम होपफुल हुन सकिन्छ थ्याङ्क यू सर ओके ईश्वर सर म अलिकता यो फ्लोरलाई सानो एउटा सोसाइटीको उसबाट पनि एउटा सानो इन्फर्मेसन दिन्छु त्यसपछि तपाईँले भनेको कुरा छोटोमै होइन मैले अघि जुन अहिले राहुलजीले कुरा राख्नुभयो नि आर्किटेक्टको विषयमा यो तपाईँको जुन कुरा उठाउनु भयो ग्रिन बिल्डिङको लागि मैले एउटा खालि उहाँलाई इन्फर्मेसन उहाँलाई मात्रै के दिन खोजेको भन्दाखेरि हाम्रो एउटा नेपालमा चलन के छ भन्दाखेरि हामी करोडौँमा तपाईँ घर बनाउँछौँ तर प्रोपर तपाईँको प्रोफेसनल हामी खोज्दैनौँ कि सस्तोमा खोज्छौँ अझ हामी कहाँ कस्तो छ भने टिकटकले त यस्तो गरिदिएको कि 10,000 15,000 20-25 हजारमा तपाईँ सबै बनाइदिन्छु भन्ने कुरा आइरहेको छ कि यो एउटा चलन छ होइन जसले गर्दाखेरि तपाईँको मार्केट चाहिँ बिग्रिरहेको छ र म उहाँलाई के भन्न चाहन्छु उहाँ लगायतका सबैलाई यदि त्यस्तो किसिमको स्पेसिफिक बिल्डिङ यहाँले डिजाइन गर्नु छ भने होला उहाँलाई थाहा नहुन सक्ला यहाँले सोनामा कन्ट्याक्ट गर्नुभयो भने हामीले सोनाबाट तपाईँलाई उपयुक्त हामी फेरि एकजनाको नाउँ दिँदैनौँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आउँछ हामी उहाँलाई उपयुक्त 10-12-15जनाको लिस्ट हामी दिन्छौँ उहाँले कुरा गरेर आफ्नो सर्भिस लिन सक्नुहुन्छ मात्रै भन्नु खोजेको किन यति भएन भने तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीलाई पनि अप्ठ्यारो भइरहेछ कि आर्किटेक्ट आएको छ काम यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा समाजमा त जान्छ नि त्यसैले त्यो चिजको मैले इन्फर्मेसन मात्रै दिन खोजेको उहाँलाई र अर्को कुरा तपाईँले भन्नुभयो जस्तै यदि साँच्चै यो विषयले जुन अति महत्त्वपूर्ण विषय हो यसले सार्थकता पायो भने रोजगारी हामी आर्किटेक्टमै रोजगारी भनौँ न तपाईँको रोजगारी हाम्रा वृद्धि हुने आर्किटेक्टलाई पनि हो तर हामी के भन्छौँ भन्दाखेरि आर्किटेक्ट एज एन तपाईँको एक्टर अफ दिस फिल्ड म तपाईँलाई के भन्न सक्छु भने हाम्रो एउटा यो समाज यो समुदाय यो राष्ट्रपति पनि हाम्रो जवाबदेहिता छ उत्तरदायित्व छ हामी यो विषयलाई अगाडि बढाउनको लागि हामीले के गर्नु पर्यो ती सबै सरोकारहरू चाहे राज्य होला सरकार होला प्राइभेट सेक्टर भनौँ न इन्डस्ट्रियलिस्टहरू छन् बिजनेस ग्रुपहरू छन् ब्याङ्कहरू छन् उहाँहरू सबैलाई हामी सहयोग गर्न पनि हामी तयार छौँ हामी आफ्नो सहभागिता पनि गर्न तयार छौँ र यो हकमा कमसेकम नेपाल सरकारले के गरिदिनु पर्यो अब्रोसनजी यहीँ हुनुहुन्छ कमसेकम अहिले तपाईँको भनौँ न यसलाई अगाडि बढाउनको लागि नेपालमा तपाईँको इन्फोर्समेन्टै हो कि यत्तिकै भनेर तपाईँको म्यान्डेटरी नगरेसम्म यो अगाडि बढ्दैन र कमसेकम तपाईँको ग्रिन बिल्डिङ गाइडलाइन अहिले वर्ल्ड ब्याङ्कको सहयोगमा सोनाको पनि तपाईँको एउटा सक्रियतामा हामीले बनाएर झन्डै एप्रुभल स्टेजमा गएको छ यसलाई एप्रुभ गर्नतिर लाग्नु पऱ्यो एउटा अब जुन ब्याङ्कले कुरा उठाउनु सर्टिफिकेसन कसरी दिने त कसरी मान्ने यो चाहिँ बिल्डिङ चाहिँ ग्रिन हो त भन्नको लागि हामी आफैले पनि तपाईँको ग्रिन बिल्डिङ रेटिङ सिस्टमको कामहरू गरिरहेको छौँ यो चिजलाई विभागले अगाडि बढाइदिनु पऱ्यो र कमसेकम तपाईँको विभागले तपाईँको ग्रिन बिल्डिङलाई एउटा बिल्डिङ कोडमा ल्याइदियो भने सम्भवतः यति भइदियो भने यो चिजले मूर्तता पाउन सहयोग हुन्छ जस्तो लाग्छ हस् धन्यवाद हस् थ्याङ्क यू रञ्जनजी अघिको प्रश्नको जवाफ सँगै होइन गोइङ फरवर्ड के होला भनेर त्यहाँ छ तपाईँलाई अनै थियो मैले दिँदाखेरि त धन्यवाद प्रहलाद सर आई थिङ्क हामी अस्ति पनि कुरा गरिसक्यो होइन अब होइन भूषणजीले पनि भन्नुभयो सबै चाहिँ नि धात्री निकायले गर्ने हो भने हामी
देशले चाहिँ के गर्ने त अब त्यो पनि ठुलो च्यालेन्ज ठुलो प्रश्न छ। अब मैले देखेको यो सेक्टरमा चाहिँ कस्तो छ भने डेभलपमेन्ट पार्टनर्सहरूले पनि जस्तो भन्नु यस्तै फोरमहरूमा धेरै कुराहरू आउँछ, धेरै नेपाल सरकारका रिक्वेस्ट, त्यो रिक्वेस्ट सबै आउँदाखेरि त्यो इम्प्लिमेन्ट गर्नले एउटा च्यालेन्जेस जे रिस्क हो नि त्यो चाहिँ डेभलपमेन्ट पार्टनरले लिइदिन्छ क्या। जस्तो अब यही बिन प्रोजेक्टले काम नगरेको फेल भएको भए डेभलपमेन्ट पार्टनरले रिस्क हुँदैन, नेपाल सरकारलाई केही पनि भार पर्दैन थियो होइन। तर यो सक्सेस भयो नि त। अब कमसेकम सक्सेस भएर हामीले चाहिँ 40वटा नगरपालिकामा गरिसक्यो, अब त्यो प्रुभन भइसक्यो। अब चाहिँ अहिले पनि अब स्टिल 30वटा ब्याग त भलिन्टियरी नै छ होइन। कमसेकम अब हामीले चाहिँ स्रोत परिचालन चाहिँ अलिकता गरेर हाम्रो भनौँ न अब अपहरण जस्तो ठुलो प्रोजेक्ट त हामी चाहिँ बुढी गण्डकी अपहरण जस्तो बिलियन्स अफ रुपिस लाग्ने प्रोजेक्ट त हामी चाहिँ डोमेस्टिक रिसोर्स मोबिलाइज गरेर बनाउँछौँ भने हामी लागिरहेछौँ भनेपछि यो यस्तो प्रोजेक्टहरूलाई चाहिँ अलिकता के भने मैले देख्छ अलिकता यो के भने त्यसलाई अलिकता कमिटमेन्ट चाहिँ नि अलिकता हुनुपर्छ। जस्तो एउटा सानो भने अहिले जुन एसएसएफको जुन हेल्थ सेक्टरमा आइरहेछ नि पहिला कति गाह्रो थियो त्यही कुरा, तर अहिले त्यो रोल भइरहेछ कि किनभने अब अहिले हामी पनि गइसक्यौँ त्यसमा। त्यसैले अब त्यसै गरेर जस्तो अब सरकारले त कार्बन ट्याक्स पनि उठाइरहेछ, त्यो पैसा चाहिँ कहाँ गइरहेछ भने यस्ता यस्ता इन्स्ट्रुमेन्टहरू छन्। यसलाई चाहिँ अलिकता नीतिगत लेभलमा ल्याएर कमसेकम डेभलपमेन्ट पार्टनरले गरिसकेका कुरालाई चाहिँ नि नेपाल सरकारले त्यसले रेप्लिकेट गर्दै मात्र पुग्छ। त्यो भइसकेपछि जस्तो अरू हाम्रो यो मात्र होइन यो त हजुरको यो बायोलेटरल फन्डिङबाट आएको होइन। यो बायोलेटरल फन्डिङ त नेपाल सरकारले दिने पैसा त्यो 360 मिलियन त हामीले छोएकै छैनौँ। यो त ग्लोबल कम्पिटेटिभ बिडिङबाट आएको छुट्टै पैसा हो होइन। कमसेकम यसले यसरी गरेर देखाइसकेपछि कमसेकम अब नेपाल सरकार भनौँ न अब अरू यसलाई अपस्केल कसरी गर्ने त, या त्यहाँ अरू दायित्व निकायहरू पनि छन् त यस्तै लाइक माइन्डेडहरू, उहाँहरूले गरेको कुरालाई चाहिँ अब यहाँ हामीले आफ्नै एफोर्टले पनि अरू दायित्व निकायहरूसँग हामीले कुरा गरिदिइरहेछौँ। ल यसलाई चाहिँ अगाडि लानु, किनभने यो चाहिँ नि यो फन्ड चाहिँ नि कन्टिन्युस हुँदैन कि, यो चाहिँ नि सर्टेन बजेट राखेर कल गऱ्यो। अब अहिले यो वर्षको लागि पनि हामीले कर गरेका छौँ, त्यसको नतिजा आएको छैन होइन। नतिजा आयो भने त फेरि अब कन्टिन्यू हुन्छ। तर त्यसरी डेभलपमेन्ट पार्टनरको फन्डहरू भइसकेका कुरामा चाहिँ कमसेकम हामीले राष्ट्रबाट चाहिँ अलिकता यस्ता सोर्सेसहरू मोबिलाइज गरेर गर्नु सक्यो भने जुन अब 100% गर्नु परेन। अब ब्याङ्क रेडी छ, प्राइभेट सेक्टरहरू सबै छन्, उहाँलाई इन्सेन्टिभ अलिकति कसरी दिन सक्छ, किनभने राज्यले चाह्यो भने नसक्नु भन्ने त कुरा हुँदैन। हामी त्यत्रो चाहिँ लाजिम पार्टमा चाहिँ यत्रो सानो रोड चाहिँ त्यत्रो बनाए देखिसक्यौँ होइन सर्टेन। तर जबरजस्ती गऱ्यो भने त्यसैलाई भने अघिदेखि मैले भनेको चाहिँ पोलिसीबाट चाहिँ अलिक किन पोलिसीमा त त्यो नट ए वान टाइम सल्युसन, त्यसलाई इम्प्रुभ गर्नुपर्छ, रिभाइज गर्नुपर्छ, लेसनहरू राखेर गर्नु। त्यसैले मेरो आन्सर किन अब हामीले रिस्क लिएर चाहिँ प्रुभन भइसकेको छ, अब हजुरहरूले चाहिँ यसलाई टेक इट फरवर्ड गर्नु पऱ्यो भन्ने म चाहिँ त्यही रिक्वेस्ट गर्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू। उहाँको वे फरवर्ड पनि त्यो कमिटमेन्ट भयो भने त्यसपछि फेरि हेर्न सकिन्छ होइन। जस्तै अहिलेको लागि ईश्वरजीले नै भन्नुभएको ग्रिन बिल्डिङ कोडहरू आयो, इम्प्लिमेन्टेसन भयो होइन, अथवा चाहिँ यो सर्टिफिकेसन सिस्टमहरू भयो भने त्यसपछि अब के त भन्दाखेरि अगाडि जान सकिन्छ जस्तो कुरा गर्नुभयो। बिना म्याम एउटा म भने जस्तो अब अहिले हामीले चाहिँ यो हाम्रो अर्को ग्रिन प्रोजेक्ट भन्ने चाहिँ जिआइजेडसँग गरेर त्यसबाट चाहिँ 50वटा भन्दा बढी नगरपालिका हामीले म्युनिसिपल एनर्जी प्लान बनाइदियौँ होइन। अनि हामी अब त्यो म्युनिसिपल प्लान कहाँबाट कसरी रिसोर्स ल्याउने के गर्ने भनेर अब त्यो पनि हाम्रो दात्री निकायले हामीलाई गरिदियो भनेर आउँदाखेरि अलिकति न्याय सङ्गत देख्दैन कि जस्तो मलाई, किनभने त्यो सबै दात्री निकायलाई गर्ने हामीले के गर्ने। त्यसैले त्यो अलिकति म्युनिसिपल एनर्जी प्लान भइसक्यो, त्यो कमसेकम नेपाल सरकारले इम्प्लिमेन्ट, अनि त्यो इम्प्लिमेन्टेसनमा कहीँ चाहिँ नि ब्यारियर्सहरू आयो अनि त्यसपछि हाम्रो टेक्निकल एक्सपर्ट भयो, नलेज ट्रान्सफरका कुराहरू, अरू फाइनेन्सियल त्यो त फेरि गर्ने त छैन। तर अब सुरु त एटलिस्ट चाहिँ नि यहाँले इनिसिएटिभ लिनुपर्छ होला जस्तो मलाई लाग्छ। हजुर धन्यवाद। हस् बिना म्याम अगाडि कसरी जानु पर्ला यसलाई बढाउनुको लागि? सर्वप्रथम त मैले यो सङ्घीय सरकारलाई नै भन्न चाहन्छु, यो नीति चाहिँ अनिवार्य गरियो भने कति कुराहरू चाहिँ कार्यान्वयन गर्न सजिलो हुँदो रहेछ कि। कमसेकम अब सामुदायिक विद्यालयहरूमा चाहिँ यो अनिवार्य गरिनुपर्छ कि नीति। अब अहिले नै मोडल चेन्ज भइरहेछ क्या, पहिला 16/16 को थियो, अहिले कति 22/22 कतिको पिलर भइसकेको छ। त्यो बनाउनै पर्छ हामीले, किनभने त्यो भएर गइसकेको छ। अब त्यसमै अन्य कुराहरू पनि यो ऊर्जा प्रभावकारीका कुराहरू पनि जोड दिएको भए सबैतिर एकैचोटि लागु हुन्थ्यो, 753 स्थानीय तहमा लागु हुन्थ्यो। अर्को कुरा यो 753 स्थानीय तहमै एउटा जनशक्ति आर्किटेक्ट किन दिन नसक्ने, त्यो दियो भने सामुदायिक भवनहरू मात्रै होइन निजी भवनहरू पनि त्यो खालले निर्माण हुँदै जान्थे। जनशक्तिको अभाव पनि एउटा कुरा हो, त्यो यता रोजगार पनि सिर्जना हुन्थ्यो।
अर्को अब हाम्रो पालिकामा हामीले अब एसआरआई पेन्टको प्रयोग गर्यो। एसआरआई पेन्ट नेपालमा पाइँदो रहेनछ, इन्डियाबाट ल्याउनु पर्ने। अहिले त अलि ठुलो परिमाणमा थियो, बिनसँग हाम्रो कोलाबोरेसन थियो, उहाँहरूले समन्वय गरिदिनु भयो, पालिकाले केही लगानी गरेर लिएर आयौँ। त्यो यदि त्यति प्रभावकारी कमसेकम 8 देखि 10 डिग्री त एसआरआई पेन्टले मात्रै गर्दो रहेछ तापक्रम। त्यो अन्य पेन्ट एसियन पेन्टहरू पाउने जस्तै त्यो एसआरआई पेन्ट पनि नेपालमा सहज गाउँ गाउँ बस्ती बस्तीमा पाउने व्यवस्था हुनु पर्यो। अर्को कुरा तापक्रम घटाउनलाई हामीले त्यो फर्म अनि त्यसपछि आएर फल सिलिङ गऱ्यौँ। हामी यस्तो दुर्भाग्य छ, अब फागुन चैत लागिसकेपछि डढेलोले स्वाहा हुन्छ वन। हामीले सूचना निकाल्न बाहेक केही गर्न सक्दैनौँ। वन डढेलोबाट सुरक्षित रहनु होला, वनमा नजानु होला, डढेलो नलगाउनु होला भन्न। सबै राष्ट्रिय निकुञ्ज वनहरू सबै सङ्घीय सरकार अन्तर्गत भयो। त्यो काठ कमसेकम त्यो समुदायलाई अलिकति सरल रूपमा पाउने व्यवस्था हुने हो, नीतिगत व्यवस्था हुने हो भने त्यो फल सिलिङको लाग्ने पैसा त त्यही हामीसँगै छ त। अनि रेड प्लसका कुराहरू आउँछ, कार्बन हामीले सञ्चित गरे बापतको पैसा आउँछ। त्यो पैसा कहाँ? नवलपरासीबाट पश्चिम त जाँदै गएको छ नि त्यो पैसा त। अनि त्यो पैसा पनि त त्यसो ठाउँहरूमा चाहियो नि। हामीले के सधैँ डढेलो मात्रै सहिरहने, हामीले धुवा मात्रै सहिरहने, हामीले वन्यजन्तुको जोखिम मात्रै सहिरहने, हामीले बाघ जोगाएर नेपालले सधैँ अवार्ड मात्रै लिइरहने, अनि हामी मान्छे मात्रै मरिरहने। त्यस्तो ठाउँहरूको लागि त विशेष बजेटको पनि व्यवस्था हुनु पऱ्यो कि। संरक्षणमा योगदान गरेका पालिकाहरू होला, त्यस्ता संवेदनशील पालिकाहरू होला। काठको उपयोग किन गर्न नसक्ने? दिगो उपयोगका कुराहरू हामीले नीतिगत रूपमै व्यवस्था किन गर्न नसक्ने? दिगो वनका रूपमा अहिले 100औं हेक्टर वनहरू फडानी भइरहेछ। राष्ट्रिय निकुञ्जमा ढलापडा रुखहरू पनि निकाल्न पाइँदैन। त्यो ढलापडा रुख पनि निकाल्न नपाउँदाखेरि त्यो नदीको बहाव परिवर्तन भएर निकुञ्जभित्र गएर हेर्ने हो भने जङ्गल बगर जस्तो देखिन्छ। रुखले कहिले नदी यता गएछ, कहिले उता गएछ। त्यो कमसेकम सरल किसिमले सङ्कलन गरेर समुदायलाई वितरण गर्ने व्यवस्था हुने हो भने त धेरै तरिकाबाट स्रोतहरू व्यवस्थापन गरेर यस्ता कार्यहरू, यो कामहरू गर्नलाई त्यस्तो धेरै दात्री निकायकै मुख ताकिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। हो, हामीलाई दक्ष जनशक्तिको लागि अहिले भइरहेका जनशक्तिलाई तालिमको आवश्यकता पर्ला, रिसर्चका कुराहरू आवश्यकता पर्ला, तर स्रोतकै लागि हामी सधैँभरि मुख ताकिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यति नै हो, धन्यवाद। धन्यवाद। म लास्टमा अध्यक्षज्यूसँगमा जानुभन्दा अगाडि यसलाई सबैलाई धन्यवाद मेरो तर्फबाट। र यसलाई समराइज गर्नु पर्दाखेरि मैले 5वटा शब्द मात्रै राखेँ, 5जनाबाट आएको मेन कि 5वटा शब्दहरू। राहुलजीले भन्नु पऱ्यो इन्सेन्टिभाइज, केही न केही इन्सेन्टिभ हुनु पऱ्यो नि यसमा। निलरीजीले भन्नुभयो कोल्याबोरेट, मिलेर काम गरौँ यसमा सबैजना स्टेक होल्डरहरू। ईश्वरजीले भन्नुभयो एन्फोर्समेन्ट इज की भनेर। रञ्जनजीले भन्नुभयो कमिटमेन्ट भयो भने हुन्छ। र लास्टमा बिनाजीले भन्नुभयो स्ट्रेन्थनिङ गरौँ, पोलिसीलाई स्ट्रेन्थन गरौँ, सप्लाई चेनलाई स्ट्रेन्थन गरौँ, र हाम्रो काम गर्ने तौर तरिकालाई स्ट्रेन्थन गरौँ। हामीसँग रिसोर्सेस नभए होइन, अलिकति काम गर्ने तौर तरिका मिलाउनु पर्ने छ। त्यो सप्लाई चेन चाहे त्यो वनमा भएको काठ दाउरा किन्न होस् अथवा इन्डियामा भएको एसआरआई पेन्ट किन्न होस्, त्यसलाई ठिक गर्ने हो भने धेरै कुरा हुनसक्छ। आशा छ गभर्नमेन्टले यसमा लिड लिनेछ र यसको लागि हामी रोशनजीबाट आफ्नो फाइनल रिमार्क्स सुन्नेछौँ। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच भूषण सर लगायत सम्पूर्ण महानुभावहरू। लास्टमा बोल्नु पर्दाखेरि यहाँ धेरै कुरा मैले बोल्नुपर्ने थुप्रै छ। यहाँ इस्युजहरू धेरै राम्रो डिस्कसन भयो, यहाँ इस्युजहरू धेरै कुराहरू थुप्रियो। र मैले लास्टमा अहिले गभर्मेन्टको तर्फबाट हुन त म सहरी विकास मन्त्रालय मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टबाट हो, तर मैले अहिले गभर्मेन्ट अफ नेपालको तर्फबाट बोल्न पर्ने स्थिति पनि आयो। यो सबै भन्दै गर्दा कुरा चाहिँ कहाँबाट सुरु गरौँ भने हामी अहिले एनर्जी एफिसियन्ट बिल्डिङको कन्टेक्स्टमा कुरा गरिरहेका छौँ। म आफै पनि आर्किटेक्ट र मैले पनि ब्याचलर अफ आर्किटेक्चर पढ्दै गर्दाखेरि एउटा बुक पढेको थिएँ, म्यानुअल अफ ट्रपिकल हाउसिङ एन्ड बिल्डिङ क्लाइमेटिक डिजाइन भन्ने बुक पढेर यो बिल्डिङ साइन्सको विषय अलिकति जानकारी लिएको थिएँ। तर त्यो बुक कलेज पढ्दाखेरि जति पढ्यो त्यसपछि त्यो बुक प्र्याक्टिस कहिले पनि हुँदैन। अहिले हामी पोलिसी लेभलमा छौँ र काम गर्दै जाँदा अहिले आएर
आजको दिनमा यो डिस्कस हुँदै गर्दाखेरि मलाई पनि एकदमै प्राउड फिल भइरहेको छ। अब कुरा कहाँबाट सुरु गरौँ भने हामी नेपालमा यस्ता खालको एनर्जीको सेक्टरमा, त्यो पनि बिल्डिङमा एनर्जी एफिसियन्ट हाम्रो प्रायोरिटीमा कहिले पनि परेन। अहिले आएर हामी जहिले पनि के कुरा गर्छौँ भने नेपाल चाहिँ भूकम्पको दृष्टिकोणले एकदमै असुरक्षित छ भनेर हामी अर्थक्वेकको केसमा धेरै डिस्कसन गऱ्यौँ र बेला बेलामा ठुल्ठुला क्षतिहरू पनि भइरहेको, त्यसले भौतिक क्षति मानवीय क्षति भइरहेको कारणले गर्दा हामीले पोलिसी अलाइन गर्दै पोलिसीमा पनि रिफर्म गर्दै अर्थक्वेकको सेक्टरमा हामीले धेरै फड्को मारिसकेको अवस्था छ। हामीले सुरुवात चरणमा हेर्ने भने 2045 सालको भूकम्पपछि हामीले यो चाहिँ पोलिसीको निड फिल भयो र त्यसपछि हामीले यो भवन ऐन ल्यायौँ, भवनको संहिता नेसनल बिल्डिङ कोड ल्यायौँ। त्यसपछि यो हामीले एनर्जी यो स्ट्रक्चरको सेक्टरमा अर्थक्वेकको सेक्टरमा हामीले धेरै काम गऱ्यौँ। बिस्तारै यो चाहिँ डेभलपमेन्टको फेज हुँदो रहेछ। बिस्तारै डेभलपमेन्टको फेजमा एउटा स्ट्राटाबाट हामी माथि उठ्दै गएपछि हाम्रो निडहरू हाम्रो डिमान्डहरू पनि बढ्दै जाने रहेछन् र त्यही अनुसारले हामीले पनि आफूलाई एक्लोमेटाइज गर्दै जानुपर्ने हुन्छ र त्यसलाई ग्रहण गर्दै जानुपर्ने पनि हुन्छ। र आज यो एनर्जी पनि त्यसमा चाहिँ बिल्डिङको सेक्टरमा एनर्जी एफिसियन्टमा यसरी डिस्कसन हुनु एकदमै राम्रो कुरा हो। हामीले एउटा फेज पार गऱ्यौँ, अब हामी अर्को फेजमा पुग्यौँ भन्ने चाहिँ मलाई लाग्छ। अब यो भन्दै गर्दा जस्तो अघि पोलिसी अलाइनको कुराहरू आयो, गभर्मेन्ट नेपालमा हामीले हेर्ने हो भने हामीले चाहिँ सबै सेक्टर वाइज काम गर्छौँ। हाम्रा मिनिस्ट्रीहरू सबै सेक्टर वाइज छ, त्यसले गर्दा क्रस कटिङ मिनिस्ट्रीमा क्रस कटिङ इस्युजहरू धेरै छ। त्यो कारणले गर्दा यो पोलिसीलाई अलाइन गर्नुपर्ने विषय एउटा ठुलो च्यालेन्जिङको विषय छ। यसमा एउटा मात्र मिनिस्ट्रीले गर्छु भनेर सकिँदैन। यसमा जस्तो भनौँ न, अब यो सप्लाई चेन म्यानेज गर्ने भन्ने बित्तिकै त्यसमा धेरैवटा मिनिस्ट्रीको इस्युजहरू, धेरैवटा मिनिस्ट्रीको क्रस कटिङ जुरिस्डिक्सनहरू हुन्छ, त्यो मिलाउनु पर्ने हुन्छ। एउटा त्यो ठुलो आफैमा च्यालेन्ज छ। इन्सेन्टिभाइज गर्ने अघि जस्तो कुरा निस्क्यो, इन्सेन्टिभाइज गर्नैकै लागि पनि त्यसमा मिनिस्ट्री अफ फाइनेन्सदेखि लिएर मिनिस्ट्री अफ कमर्स होला अब अथवा कुन सेक्टरको प्रोग्राम हो त्यसको लाइन मिनिस्ट्रीको आफ्नै छ भने यसरी चाहिँ एउटा पोलिसी अलाइन गर्नुपर्ने एउटा निड चाहिँ हुन्छ। जस्तो अहिले भर्खरै यहाँ हाम्रो बिना म्यामले पनि भन्नुभयो, हामीले सिम्पल एउटा जङ्गलमा रहेका यो काठ दाउरा ढलापडा मात्रै उठाउन सक्यो भने पनि धेरै कुराहरू हामीले सल्भ गर्न सक्छौँ यो सेक्टरमा। तर त्यही चिज पनि हाम्रो पोलिसीले दिँदैन र जब कि हामीले आयातित मटेरियलहरू बाहिरबाट ल्याएर हामीले हाम्रो रिसोर्सहरू चाहिँ बाहिर गइरहेको छ, तर हामी कहाँ आफ्नै भएको रिसोर्स पनि युज गर्न नसकिरहेको, त्यो हाम्रो पोलिसीको कारणले आफ्नै कारणले पनि यो कन्स्टेन्टहरू भइरहेको छ। यस्ता चिजहरू सुधार गर्दै जानुपर्ने पनि हुन्छ। त्यो सबै भन्दैकन पनि अब फेरि हामी ब्याक टु आफ्नै सेक्टरमा यो एनर्जीकै सेक्टरमा फर्किने हो भने गभर्मेन्टको केही कमिटमेन्ट्सहरू छ। इन्टरनेसनल सेक्टरमा हामीले इन्टरनेसनल एरिनामा गरेका केही कमिटमेन्टहरू जस्तो छ, जस्तै SDG भयो, प्यारिस एग्रिमेन्टहरू हामीले यसमा हामीले रेटिफाई गरिसकेपछि हामी यसको पक्ष राष्ट्र भइसकेका छौँ र त्यो कमिटमेन्टहरू पुरा गर्नको लागि गभर्मेन्टले आफ्नो सेक्टरबाट गर्नुपर्ने केही कामहरू हामीले गर्नुपर्ने हुन्छ। यही सन्दर्भमा हामीले अहिले जस्तो भनौँ न, यो सेक्टरबाट चाहिँ एनर्जी एउटा भाइटल सेक्टर हो। यसलाई हामीले बिल्डिङमा एटलिस्ट एनर्जी एफिसियन्ट गर्न सक्यो भने धेरै हदसम्म हामीले यो अचिभमेन्टहरू पाउन सक्छौँ भन्ने लाग्छ। वाइ बिल्डिङ सेक्टर त भन्ने पनि एउटा कुरा आउँछ। त्यसो भन्दै गर्दा बिल्डिङ सेक्टर अथवा रेसिडेन्सियल सेक्टरले मात्रै ह्युज एनर्जी कन्ज्युम गरिरहेको हामी देख्छौँ। नेपालमा करिब एउटा डाटाले भन्छ अराउन्ड 60% अफ एनर्जी इज कन्ज्युम्ड इन बिल्डिङ सेक्टर अर रेसिडेन्सियल सेक्टर। यसलाई मात्र हामीले एनर्जी एफिसियन्ट बनाउन सक्यौँ भने हाम्रो ठुलो धनराशि भनौँ न, त्यो चाहिँ यो एनर्जी सेक्टरबाट अरू प्रोडक्टिभ सेक्टरहरूमा पनि हामीले डाइभर्ट गर्न सक्छौँ। यो फेरि अगेन पोलिसीबाटै हामीले सम्भव हुनसक्छ। इन्डिभिजुअल एउटा घर दुईवटा घरलाई हामीले एनर्जी एफिसियन्ट बनाउँदैमा यो हुँदैन। यसलाई हामीले मास प्रोडक्सनमा एउटा ठुलो रिभोल्युसनकै रूपमा लानुपर्ने हुन्छ र यसमा यो बिन प्रोजेक्टले गरेको केही रिसर्च कामहरू र यसबाट निस्केका केही आउटपुटहरू एकदमै माइलस्टोन बन्न सक्छ भन्ने मलाई लागेको छ। अघि हामीले कुरा गऱ्यौँ, एक दुईवटा हामीले म्यानुअलहरू पनि अघि लन्च गऱ्यौँ। त्यो म्यानुअलहरू साँच्चीकै एउटा राम्रो नलेज, यो 4 वर्षको टाइममा एउटा राम्रो डेभलप भएको नलेज हो। त्यसलाई अब मेन स्ट्रिममा ल्याउनु पर्ने हुन्छ र त्यसलाई यो हामीले
ओनरसिप लिएर भनौँ न ओनरसिप लिएर अब त्यसलाई पोलिसीमा इन्टिग्रेट गरेर कार्यान्वयनमा लानुपर्ने हुन्छ। अब कार्यान्वयनको कुरा गर्दै गर्दा फेरि अर्को एउटा ठुलो हाम्रो च्यालेन्ज चाहिँ जहिले पनि के हुन्छ भने पोलिसी चाहिँ हामी धेरै बनाउँछौँ, हामी पोलिसी बनाउनुमा हामी कुनै कन्जुसी गर्दैनौँ, हामी पोलिसी बनाउँछौँ, तर त्यसको इम्प्लिमेन्टेसन फेरि अर्को च्यालेन्जिङ पाटो छ। अहिले फेरि पछिल्लो चरणमा सङ्घीयतापछि तीन तहको सरकार आउने बित्तिकै सङ्घीय सरकारले पोलिसी गाइडेन्स दिने हो र धेरै जसो कुराहरू इम्प्लिमेन्टेसन हामी स्थानीय तहबाट गर्छौँ। अब यसमा क्यापासिटी डेभलपमेन्टका कुराहरू होलान्, यो चिजहरूलाई हामीले अगाडि बढाउँदै लानुपर्ने हुन्छ। म यहाँनिर एउटा कुरा सम्झिन चाहन्छु, अघि जस्तो बिना म्याडमले भनिसक्नु भएको छ, ठाकुरबाबा म्युनिसिपालिटीले यो आफ्नो जुन कार्यक्रम लन्च गरेको छ यो सुरक्षित आवास भनेर, त्यो कार्यक्रमलाई अलाइन गरेर एनर्जीसँग अलाइन गरेर जुन एउटा उदाहरणीय काम गरेको छ। हुन त नेपाल सरकारले सुरक्षित नागरिक आवास भनेर धेरै अगाडिदेखि यो जस्ता पात्र फेर्ने काम चाहिँ गर्दै गरेको थियो। त्यो बेलामा एउटा च्यालेन्ज एउटा निड चाहिँ के थियो भने आगलागीबाट धेरै मान्छेहरूको घर यो जनधन क्षति भइरहेको अवस्था छ, एउटा आवासको निड फुलफिल भइ नराखेको अवस्थामा त्यसलाई एड्रेस गर्नको लागि भनेर सुरक्षित नागरिक आवास भन्ने नेपाल सरकारले यो कार्यक्रम सञ्चालन गर्यो। त्योभन्दा अगाडि जनता आवास भन्ने कार्यक्रम पनि सञ्चालन गरेको थियो। यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दा यसमा अब एउटा नयाँ डाइमेन्सन थप्नुपर्ने निड फिल भइसकेको छ र यसरी सुरक्षित नागरिक आवास जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा एनर्जीलाई पनि इन्टिग्रेट गरेर केही चिजहरू हामीले यसमा इन्टिग्रेट गर्न सक्छौँ। अब फेरि अगेन एउटा कुरा अघि यहाँ कुरा उठ्यो, मैले त्यसको आन्सर दिनै पर्ने हुन्छ जस्तो लाग्छ। समय बरु कति छ, मैले अलिकति समय लिएँ। जस्तो हामी सोसाइटीमा हामीले हेर्छौँ भने त्यसमा डिफ्रेन्ट स्ट्राटा हामी देख्छौँ। पुवरेस्ट अफ द पुवरदेखि इलाइट ग्रुपहरूसम्म हुन्छ। सबैलाई एउटै निड वान साइज फिट्स फर अल भन्ने हुँदैन। त्यसले गर्दा हामीले त्यो सेगमेन्ट वाइज हामीले पोलिसीहरू इन्टरभेन्सन गर्दै जानुपर्ने हुन्छ। कसैलाई चाहिँ हाउसिङको निड हाउस नै सप्लाई गरेर फुलफिल गर्नुपर्छ भने कसैलाई हामीले सिम्पल ग्याप फाइनेन्सिङ मात्रै गरेर पनि गर्न सक्ने हुन्छ। जस्तो अघि भर्खर यहाँ म्याडमले एउटा राम्रो इन्स्ट्रुमेन्ट भन्नुभएको छ, ब्याङ्किङ सेक्टरले अहिले जुन यो एउटा नयाँ प्रडक्ट ल्याएको छ, यो होम लोन दिँदै गर्दा यो ग्रिन होम लोन दिँदै गर्दाखेरि गभर्मेन्टले एउटा कोलाबोरेट गरेर त्यसको ब्याज चाहिँ गभर्मेन्टले सब्सिडाइज गरिदिएको भए पनि त्यसको एउटा राम्रो हुन सक्थ्यो सबैलाई। तर त्यो गर्दै गर्दा त्यो पुवरेस्ट अफ द पुवर सोसाइटीलाई चाहिँ त्यसको बेनिफिट हुँदैन। एउटा सर्टेन मिडल क्लास इन्कमलाई चाहिँ त्यसले एउटा ठुलो सब्सिडाइज गर्न सक्छ। यस्ता खालका इन्स्ट्रुमेन्टहरूलाई हामीले इनबिल्ड गर्दै जानुपर्ने हुन्छ। त्यो पार्टमा अब गभर्मेन्टले अगाडि बढ्दै जाला र हाम्रो गभर्मेन्टको सेक्टरमा पनि यो अघि नै मैले सुरुमै भने सेक्टोरल एप्रोचबाट हामीले काम गर्दै गर्दा डिफ्रेन्ट मिनिस्ट्रिजहरूको एउटा कोअर्डिनेसनमा यो पोलिसीहरू अलाइन गर्दै जानुपर्ने हुन्छ। अब मैले मेरो सेक्टरको कुरा गर्दाखेरि हामीले अहिले यो एनर्जीलाई अब इन्स्टिट्युसनलाइज गर्दै जानुपर्छ भन्ने हिसाबले, जस्तो अघि पनि सुरुमा कुरा भयो, यो ग्रिन बिल्डिङ गाइडलाइन बनिसकेको छ, त्यसलाई अब इन्डोर्स गरेर एउटा ओन गर्नुपर्ने अवस्था हाम्रो कोर्टमा आइसकेको छ। यसलाई हामीले तुरुन्तै प्रक्रियामा लगेर यसलाई स्वीकृतिको प्रोसेसमा जान्छ। यो त एउटा पाटो मात्रै भयो, यो त एउटा गाइडलाइन भयो। यो गाइडलाइन स्वीकृत भएपछि बिस्तारै त्यो चाहिँ म्यान्डेटरी हुँदै जान्छ र इम्प्लिमेन्टेसनमा जान्छ भन्ने हो। अर्को पोलिसी लेभलबाट कुरा गर्दै गर्दा अघि प्रदेश सरकारले चाहिँ बिल्डिङ नीति होइन यो बिल्डिङ पोलिसी बागमती प्रदेशले बनाइसकेको भन्ने छ। सङ्घीय सरकारले धेरै अगाडिदेखि शहरी विकास मन्त्रालयले नै हाउसिङ पोलिसी नेसनल सेल्टर पोलिसी छ, नेसनल अर्बन पोलिसी छ, नेसनल बिल्डिङ पोलिसी चाहिँ ड्राफ्ट गरिसकेको अवस्था हो र यो पोलिसीलाई चाहिँ हामीले स्वीकृत गर्न सकेको अवस्था चाहिँ छैन। यो चाहिँ स्टिल डिस्कोर्समै छ, हामी पटक पटक छलफलमै छौँ र त्यसको एउटा मेजर पार्ट भनेको यो एनर्जी पनि हो र त्यसले त्यो पोलिसी ड्राफ्टिङ फेजमा नै छ अहिले। हामी डिस्कोर्स भइरहेको छ र त्यो पोलिसीले धेरै कुराहरू गाइड गर्छ। यो पोलिसी र पोलिसी सँगसँगै हामीले अघि जस्तो मैले सुरुमा पनि भने यो अर्थक्वेकमा हामी धेरै डिबेट गर्दै गर्दा हामीले जसरी बिल्डिङ कोड नेसनल बिल्डिङ कोड इम्प्लिमेन्टेसन गऱ्यौँ, त्यो बिल्डिङ कोडको एउटा पाटो चाहिँ ग्रिन बिल्डिङ कोड पनि हुनुपर्ने थियो। त्यो बेलामा निड फिल भएन, त्यो बेलाको निड अनुसार हामीले बढी अर्थक्वेकलाई फोकस गऱ्यौँ। अबको निड भनेको एनर्जी पनि हो। त्यसले गर्दा बिल्डिङ कोडमा ग्रिन बिल्डिङ कोड पनि अहिले ड्राफ्टिङको फेजमा
हामी अगाडि बढाउँदैछौँ र त्यो कोड आइसकेपछि यो गाइडलाइन पनि हुन्छ र बिल्डिङ पोलिसीले पनि ब्याकअप गर्छ। त्यो गर्दै गर्दा अब पोलिसी अघि म्यामले भन्नुभएको छ यो म्यान्डेटरी हुँदै जान्छ र यो अनिवार्य भएपछि बल्ल कार्यान्वयनमा जान्छ। अब त्यो पार्टमा हामीले ध्यान दिनुपर्ने हुन्छ र यसको इन्फोर्समेन्टको लागि हामीसँग यो भवन ऐन 2055 छँदै नै छ। त्यसको अमेन्डमेन्ट प्रोसेस पनि अहिले सुरु भइसकेको छ। त्यसको कार्यान्वयन गर्नको लागि इन्स्ट्रुमेन्ट भनेको भवन ऐन हो। भवन ऐनबाट हामी यसलाई कार्यान्वयन गर्छौँ। यो सबै गर्दा कार्यान्वयन गर्ने भनेको फेरि पनि म्युनिसिपालिटीले हो। म्युनिसिपालिटीमा यसको कार्यान्वयन गर्ने क्यापासिटी छ त? द्याट इज अ बिग क्वेसन। अघि भर्खरै पनि म्यामले भन्नुभयो यो कतिपय म्युनिसिपालिटीमा एकजना इन्जिनियरको भरमा भएभरका सबै योजनाहरू हेर्न पर्ने अवस्था छ। म पनि सोनाको मेम्बर हो र सोनाले पनि यो पटक सबै नगरपालिकाहरूमा एटलिस्ट एकजना भए पनि आर्किटेक्टको दर पनि राख्न सकेको भए हुन्थ्यो। मैले सोनाकै तर्फबाट पनि अलिकति ईश्वर सरकै तर्फबाट पनि अलिकति राखिदिएँ। यो चाहिँ धेरै पटक कुरा उठेको हो, यो गर्न सकिरहेको छैन। अब त्यसका विभिन्न बाध्यताहरू होलान्। त्यो गर्दै गर्दा आर्किटेक्ट काउन्सिल गठन गर्ने भन्ने पनि विषय आएकै हो। त्यो राख्यो भने पनि यसलाई मेन स्ट्रिममा ल्याउन सक्छ र यो प्रोफेसनल्ली यसलाई टाइअप गर्ने सकिन्छ र त्यसपछि बिस्तारै यो नगरपालिकाहरू चाहिँ स्ट्रेन्थन हुन्छ, क्यापासिटेट हुन्छ भन्ने हो। त्यो पार्टमा पनि लबिङहरू धेरै भएको छ। हामी पोलिसी मेकरहरू चाहिँ कस्ता हुँदो रहेछौँ भने मैले आफैले यसको रेस्पोन्सिबिलिटी गभर्मेन्टको तर्फबाट लिनुपर्ने हुन्छ। हामी एकदमै रिजिड हुन्छौँ। यो रिजिडलाई चाहिँ हामीले बिस्तारै चिर्दै अगाडि बढाउनु पर्ने पनि हुन्छ। लबिङ भइरहेको छ, काउन्सिलका कुराहरू छन्। सङ्घीय सरकारको दायित्व स्थानीय तहमा, प्रदेश तहमा क्यापासिटी डेभलपमेन्ट गर्ने पनि हो। यस्ता खालका प्रोजेक्टहरूले एउटा प्लेटफर्महरू दिन्छ र बिस्तारै सङ्घीय सरकारको आफ्नै कार्यक्रमबाट पनि यो क्यापासिटी डेभलपमेन्टको पार्टमा हामी अगाडि बढ्दै जान्छौँ। शहरी विकास तथा भवन निर्माण विभागले स्थानीय तहसँग मिलेर धेरै प्रोजेक्टहरू कार्यान्वयन गर्दै नै आएका छन्। हामीसँग पनि डेभलपमेन्ट पार्टनर्सहरूसँग मिलेर धेरैवटा नगरपालिकामा अर्बन सेक्टरका प्रोजेक्टहरू इम्प्लिमेन्टेसन गर्दै आएको छ। यस्तै एउटा डेभलपमेन्ट पार्टनरसँग हामीले विभिन्न तहमा यो बिल्डिङ कन्स्ट्रक्सन सँग रिलेटेड प्रोजेक्टहरू पनि EBPS का प्रोजेक्टहरू पनि गर्दैछौँ। यसलाई चाहिँ रोल ओभर गरेर यो पाइलटको रूपमा भए अब यसलाई रोल ओभर गरेर 753वटा नगरपालिकामै हामी जानुपर्ने, मतलब यो सबै गाउँपालिका नगरपालिका सबै ठाउँमा जानुपर्ने अवस्था छ र बिस्तारै यो प्रोसेसमा नेपाल सरकार अगाडि बढेको म जानकारी गराउन चाहन्छु। धन्यवाद। धन्यवाद. With that, I'd like to end the session, and before I end, I'd like to give thanks to all my panelists. है धेरै धेरै धन्यवाद, यहाँहरूले समय दिनुभयो, आफ्नो अमूल्य सुझावहरू दिनुभयो र सबभन्दा धेरै धन्यवाद त जसले अहिले ताली बजाउँदैछ आफ्नोलाई पनि अलिकति ताली बजाइदिनु होला, किनभने तपाईँ you've been a great audience. And to all the organizers, with this I think we end our program.